नेता र राजाको धर्म हुँदैन। बाहुन पनि दमाई सार्की हो, सार्की पनि दमाई बाहुन हो। निर्वाचन के काम त? त्यो निर्वाचन आयोग के काम? जनताको मत के काम? संसद के काम? संसद के काम? आजदेखि सब घर पठाइदिउँ, झिङ्गा ढपाएर बस्छन् सालेहरू। आज यो प्रचण्डले, बाबुरामले र बाबुराम मुनिका जति पनि कमरेडहरू छ खुलेआम यो समाजमा हिँड्यो त रोडमा, त्यो दिन जनताले लाहानु चौधरीले हान्ने होइन, जनताले एक एक चप्पलमा तिमीलाई पुर्याइदिन्छ शमशान घाटभित्र पशुपतिमा। हेर प्रचण्ड पट ल्याएर तपाईँको हिरो र राजा बनाइदिए होइन। अदालतले प्रधानमन्त्री र राष्ट्रपति चुन्ने भए म भन्छु 14 अर्ब रुपियाँ किन सिद्ध्यायो? कुकुरलाई डिएसपीसम्म पद दिँदाखेरि सोलुट हान्ने, तर एउटा मानवलाई जातीय उसमा फसाउने, जनजातिले अधिकार पाएनन् भन्ने, भाग्दै जाने, त्यो 8वटा जिल्ला पाएको मधेसीसँग भाग्दै जाने। बाबुरामको प्रवृत्ति पनि त देख्नुभयो नि। काठमाडौँको जनता या तराईको जनताले जातिको कुरा गर्छन् भने त्यो जस्तो अल्टर पर्सन समाजको लागि कोही पनि हुँदैन। त बाबुराम इन रियलमा आएर अहिले बल्ल ठेगानमा आएर भन्दै हुनुहुन्छ उनको परिचय नेपाली हो भने भट्टराई ओन्ली टाइटल हो। दरबारलाई र गिरिजाप्रसाद कोइरालालाई सुझाव दिने सुरक्षा फौज पनि गलत। नेपाली सेना देशको लागि हो कि होइन? नेपाली सेनाले पनि इन्डिया सरकारसँग दिल्लीसँग फोन किन घुमायो के? केपीजीले त यिनलाई म मिनिमाइजमा ल्याएँ भनेर उहाँले एकता गर्नुभयो। हेर्नुहोस् है, विदेश मन्त्रीले बोलेको देखिरहेछौँ जयशङ्करजीलाई, त्यो नबोल्नु फेरि महँगो भारी पर्ला। चाइनालाई खतरा हुँदा भारतलाई पनि खतरा हुन पुग्यो। राष्ट्रपतिलाई यस्तो पावरफुल बनाइदिएको छ संविधानले कि राष्ट्रपतिले जे गरे पनि हुन्छ। सेना 2047 को संविधान अन्तर्गत हामी छौँ, तर हाम्रो परमाधिपति राजा हो। राजालाई कहाँ राख्ने? 12 बुँदे लखनऊ सम्झौता हो, लखनऊ बसेर गरिएको। तर दिल्ली भनिन्छ नि त गराउने त दिल्लीले नै हो नि। अदालतले शेरबहादुर देउवालाई यदि अबको दिनमा या कुनै एबिसी कुनै प्रधानमन्त्री बनाउने निर्णय गर्छ भने यति धेरै सांसद आजदेखि र प्रदेश डिजल गरिदिउँ, न्यूनभन्दा न्यून अल्पमतमा केपी ओलीलाई पारेर बहुमतको सरकार बनाइदियो। बहुमतको सरकार बनाइदियो। लानुजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आज अलिकति विगतका कुरामा केन्द्रित हौँ भन्ने मैले मनसाय बनाएको छु। लानुजी, हजुर तपाईँ 10 वर्षको माओवादी आन्दोलनमा जोडिएको मान्छे। हजुर 10 वर्षदेखि 62-63सम्म नेपालमा एक प्रकारको भन्दा जनयुद्ध बनियो, तर वास्तविकता अर्कै रहेछ भन्ने तरिकाले त्यो एउटा द्वन्द्व नेपालीले बिहोर्नु पर्यो। हजुर त्यो किन भएको थियो, कसरी भएको थियो, त्यो विषयमा तपाईँसँग बारम्बार छलफल भएको छ। हजुर माओवादी द्वन्द्व उत्कर्षमा पुग्यो र त्यसलाई वार्तावादद्वारा समाधान गर्न विभिन्न प्रयास भइरहेका रहेछन्। हजुर त्यति बेलाका त्यो द्वन्द्वका समयका गृहमन्त्री गोविन्दराज जोशीसँग मैले आज कुरा गर्ने अवसर पाएको थिएँ। हजुर उहाँले भनेअनुसार माओवादीहरूसँग एक प्रकारको वार्ता सहमति नजिक पुगिसकेको थियो, 12 बजे हुनुभन्दा धेरै अगाडि। हजुर हो। त्यो वार्ता यदि माओवादीसँग जुन सहमति भइदिएको थियो त्यो अनुसार यहाँ आएर त्यो सहमति कार्यान्वयन गरेको भए आज देशमा गणतन्त्र पनि हुने थिएन, धर्मनिरपेक्षता पनि हुने थिएन, सङ्घीयता पनि हुने थिएन र अहिलेको जस्तो जुन भद्रगोलको अवस्था छ यो केही पनि हुने थिएन। किनभने त्यो नेपालमा हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाका दाजु बीपी कोइरालाले भारत छोडेर नेपालमा आउनुभयो देशको लागि, तर गिरिजाप्रसाद कोइराला 12 बुँदे सम्झौता गर्न दिल्ली जानुभयो। त्यसैको परिणाम आज नेपालले यो व्यथिति भोग्दैछ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। सायद उहाँको अन्तर्वार्ता पनि अब केही समयमा सार्वजनिक होला। तपाईँ त्यति बेलाको जिम्मेवार मान्छे हो, वार्ता सचिवालयमा तपाईँ हुनुहुन्छ। हापुरेमा वार्ता भङ्ग हुँदा कहाँबाट विज्ञप्ति निकाल्नु भएको थियो त्यो आज हामी छलफल गरौँला। हजुर खासमा के थियो? गोविन्दराज जोशीले भनेअनुसार संसद अन्तर्गत सेना राख्न र 47 सालको संविधान मान्न माओवादीहरू तयार थिए, तर त्यो कुरा कार्यान्वयनमा आएन। कुनै अदृश्य शक्तिले त्यहाँ खेल्यो भनेर उहाँले भन्नुभयो। त्यो अदृश्य शक्तिको बारेमा छलफल गरौँला। वास्तवमा के थियो लानुजी? आज यो चुरो कुरो, यो गम्भीरता खोल्नै पर्छ तपाईँले। मैले यहाँबाट धन्यवाद। यो यहाँले चाहिँ 58 सालको कुरा गर्नुभयो। हजुर। अनि 59 पनि यो कुरा उठेको थियो र गोविन्दराज जोशीजीले भन्नुभएको कुरा एकतर्फी प्रस्ताव राखेको ठिकै हो। मैले कुनै मिडियामा प्रमाणहरू देखाएको थिएँ, 8-10 वटा यहाँ त्योभन्दा अगाडिको फ्रेमवर्कहरू छ, फाइलहरू छ होइन, कि कसरी वार्ता गर्ने, को बस्ने, को नबस्ने। अनि यो बेतिथिको जिम्मेवारी त माओवादी मात्र अहिले द्वन्द्वमा गएको कारणले गर्दाखेरि माओवादीलाई सजिलो छ आरोप लाउन। हामीले पनि भाग लियौँ
र आरोप हामी सुप्रिम कमान्डरले लाउँछौँ। तर यसको बेठिटीको कारण आज गोविन्दराज जोशी गृहमन्त्री हुँदा खुद उहाँले खोल्नुभयो भने यसको सबभन्दा ठुलो जिम्मेवारी तत्कालीन त्यतिखेरको सत्तामा बस्ने नेपाली काङ्ग्रेस हो नै, यसमा दुई मत रहेन। यो कुरा चाहिँ गोविन्दराज जोशी जीले फेरि सफाइ दिनुपर्ने हुन्छ, यहाँले प्रश्न गरिदिइहाल्नुभयो उमेशजी है। त्यसपछि त्यसको अझै ठुलो कारक तत्त्व थियो राजतन्त्र गाह्रो थियो। हेर्नुहोस् 47को संविधान त मान्ने, सेना 2047को संविधान अन्तर्गत हामी छौँ, तर हाम्रो परमाधिपति राजा हो, राजालाई कहाँ राख्ने भनेर प्रश्न चिन्ह चाहिँ खडा गरे थियो। आज सबैले माओवादी नेता कोही उसमा छन् भन्ने आँट गर्नुपर्छ। हेर्नुहोस् है, यो चाहिँ प्रश्न भएको हो। गोविन्दराज जोशीजीले यो अन्तर्वार्तामा खुलाउनु भएको छ कि खुलाउनु भएको छैन उमेशजी? परमाधिपति श्रीपाद ज्ञानेन्द्र शाह हुन्, तत्कालीन त्यतिखेरको राजा हुँदाखेरिको, र सबै सेना त्यो माटहत्ता आइहाल्ने हो, केही रहेन। हामी परमाधिपति श्रीपाद सरकार ज्ञानेन्द्र विक्रम शाह भएको कारणले गर्दाखेरि हामी चाहिँ अब राजालाई कहाँ राख्ने भन्ने प्रश्नकर्ता नै हेडक्वार्टर हो, त्यतिखेरको प्रश्नकर्ता हेडक्वार्टर हो। हेर्नुहोस्, र त्यही कुरा त हुँदाखेरि दरबारमा जब वार्ता गर्न जाँदाखेरि चाहिँ हामीले त्यही मिलेन। विवेक शाहले म पटक पटक भन्छु नि, यसरी रिसाएर चाहिँ उनले उ गरे भनेर। अदृश्य शक्ति जे भन्नुभयो यहाँले प्रश्न गर्नुभयो उमेशजी, अदृश्य शक्ति त्यो बेला अन्तर्राष्ट्रिय पावर सेन्टर र एजेन्सीहरूलाई पनि गाह्रो भएकै विषय दरबारलाई कहाँ थन्को मन्को लाउने भन्ने भएको थियो। हेर्नुहोस्, वीरेन्द्र त मारिए, वंशावली त छ नि अझै, भाइ भरदार वंशजहरू त छ, यसलाई के गर्ने भन्ने त्यतिखेर चाहिँ वार्तामा एकदम अहम भूमिका थियो। हेर्नुहोस्, त्यसैले त सिआइएको तर्फबाट दरबारकै नजिक रहने प्रकाश चन्द्र लोहनीलाई हापुरे वार्तामा लगियो हो। यहाँहरू देखिराख्नु भएको छ, भिजुअल पटक पटक शान्ति प्रक्रिया कुरा आएपछि ती भिजुअलहरू प्रसारण गरिन्छ। कमल थापा र प्रकाश चन्द्र लोहनी सिआइएको उसबाट र दरबार भएका, कमल थापा चाहिँ स्पेसल दरबारकै प्रतिनिधि भएर हापुरेसम्म लगेका थियो पार्टीले र हामी लगेका थियौँ। हेर्नुहोस्, मैले तपाईँहरूले भनेको छु, प्रकाश चन्द्र लोहनीको घरमा 10 बजे रातिदेखि 2 बजे रातिसम्म हाम्रो वार्ता भएको छ नि। सचिवालयबाट म सहित गएका छौँ, सबभन्दा तल्लो मध्य म, सुरेन्द्र कार्की, भरत ढुङ्गाना दाई बितिहाल्नुभयो, शहीद हुनुभयो अग्रज। त्यसपछि महारा कमरेड जिउँदै हुनुहुन्छ होइन, अरू देव गुरुङजी, मातृकाजी, बाबुराम भत्राईजी जिउँदै हुनुहुन्छ, सबैजना बादलजी जिउँदै हुनुहुन्छ होइन। त त्यो दिन रातिसम्म हापुरे पुर्याउने, तर एकचोटि बैठक कहाँ बस्ने भनेर अर्को ठप तयारीको लागि चाहिँ नेपालगञ्ज गरियो। नेपालगञ्जबाट अनि हापुरे लगिएछ। खासमा किन हापुरे जानु भएको थियो तपाईँहरू? नै त्यो के थियो वार्ताको लागि हापुरे नै रोज्नुको मतलब के थियो? होइन, त्यो दिन सुरक्षित मतलब बोर्डरमा इन्डियाले कतै बुझाइदिन्छ कि त्यो ठप अर्कै तयारी थियो क्या त्यो बेला। बुझाइदिन्छ भन्नाले अझै प्रष्ट भएन, मतलब इन्डियन सेना या तपाईँको सिआइएहरू मिलेर युनिफाइड कमान्ड भएर यिनीहरूले चाहिँ यिनीहरू टेरोरिस्ट नै हुन्, यिनीहरूलाई चाहिँ डेस्ट गर्नुपर्छ भन्ने माओवादीले गर्छ कि भनेर त्यो आशंका बावजुद नेपालगञ्जको वार्ता हापुरे पुर्याइयो र हापुरे रुकुम रोल्पा एकदम केन्द्रबिन्दु, मुख्य उद्गम बिन्दु भएको कारणले गर्दाखेरि र जनसेना अधिक हाम्रो त्यहाँ भएको कारणले गर्दाखेरि हापुरेसम्म लानु एउटा, अर्को सरकारी पत्रकारहरू अनि जनताले पाउने अनि विद्युतीय सुगमताले पनि हापुरे दुर्गम र सुगमताको मध्यभागमा थियो। दाङको हापुरे त हो। एक अर्को कुरो के थियो भने यदि घेराबन्दी परियो भने केन्द्रीय स्तरका नेताहरू टिबेट छ भने अप्पर मुस्ताङ हुँदै तपाईँको टिबेट रेन्जमा अलिक दिन माओवादीले त्यो थ्रेट पनि थियो सिआइएको नै, त्यो थियो नै। किन भन्दाखेरि अब ट्याक्कै भने बमोजिम प्रकाश चन्द्र लोहनीज्यू जिउँदै हुनुहुन्छ, यहाँले कुनै बेला मिलाएर जानुहोस् होइन, र कमल थापाजी जिउँदै हुनुहुन्छ, के भएको हो त्यो दिन भन्नु नै हुन्छ उहाँहरूले। तपाईँको मुखबाट सुनाउँदा के भएको? त्यो बेला चाहिँ यही दरबार नै के गर्ने भन्ने थियो। जो यहाँले गोविन्दराज जोशी गृहमन्त्रीज्यूले तत्कालीन त्यतिखेरको गृहमन्त्री हुनुहुन्थ्यो र उहाँले जे भन्नुभयो त्यो चाहिँ दरबार नै के गर्ने भन्ने थियो। अनि त्यस कारणले सेनाले पनि केही कुराहरू इन्डियासँग सोध्नुपर्ने थियो, स्वीकारुन् या नस्वीकारुन् त्यतिखेरका कर्नेलहरूले। तर हेडक्वार्टरले अलिकति इन्डियाले के भन्छ भनेर नेपाली सेना पनि तपाईँको
त्यो दिन फोन घुमाएको छ दिल्लीतिर। हेर्नुहोस्, इमान्दारका साथ कोही भन्ने आँट गरून् म भन्छु क्या। अनि नेपाली सेना देशको लागि हो कि होइन, नेपाली जनताको लागि त्यतिखेर कतिको थियो भन्ने कुरा यहाँले मिडियाका साथीहरूले ल्याउने उ गर्नुहोस्। र अहिले त म मिडियामा बढी बोलेको कारणले गर्दाखेरि तपाईँको टार्गेटमा छु। टार्गेट त म यसरी पनि हानिदिन्छु। यो टार्गेट हो। तपाईँले आज सही प्रश्न गर्नुभएको छ। आज एकदम पुरानो कुरामा थप एउटा प्रसङ्ग जोडेर ल्याउनु भयो, यहाँले प्रश्न गर्नुभयो होइन। त्यो दिन नेपाली सेनाले पनि इन्डिया सरकारसँग दिल्लीसँग फोन किन घुमायो के? त्यो थाहा पाइसकेपछि नेपालगञ्जमा वार्ता लगिसकेपछि तपाईँको सबै वार्ता भ्याएर नेपालगञ्जमा लगिसकेपछि नहुने भइसकेपछि हापुरे पुर्याएको सेफ ल्यान्डिङको लागि, प्लस त्यहाँको जनसेनालाई सरकारसँग हामी कुन स्तरको वार्ता गर्दैछौँ र राज्यको उसले के गर्दैछ र राजालाई के गर्ने भन्ने कुरा त्यो दिन चाहिँ मेसेजिङ पाउनको लागि किन डिभिजन थियो। यहाँलाई थाहा छँदैछ, यहाँको पनि गृह जिल्ला त्यहीँ हो। अधिकांश हाम्रो क्षेत्रीय लेभल नेताहरू त त्यहीँ सुरक्षित थिए, केन्द्र बाहेक। केही केन्द्रीय नेताहरू त त्यहाँ पनि हुनुहुन्थ्यो होइन, छैनन् फेरि भन्नु हुँदैन। अनि त्यस कारणले गर्दाखेरि अदृश्य शक्ति जो भन्यो त्यो अदृश्य शक्ति नै सिआइए र रले के गर्ने र त्यो अदृश्य शक्ति सिआइए र जो थिए यिनीहरूले चाहिँ भावी रणनीति अथवा माओवादीले सेफ ल्यान्डिङ ल्याएको बाफतमा चाहिँ के गर्ने भनेर उनले पनि न्यु खोजिरहेको थिए। हेर्नुहोस्, र सिआइए र रकै अन्तिम प्रश्न पनि नेकपा माओवादीको हाइकमान्डसँग के थियो त भन्दाखेरि राजाले कहाँ राख्ने, राजा के गर्ने, 21औं शताब्दीमा सम्भव छैन। तर अनि यहाँ सुन्नुहोस्, म अझै भन्दैछु, अझै गम्भीर छ। तपाईँले बहुत गम्भीर प्रश्न उठाउनु भएको छ। राजालाई त्यो दिन वीरेन्द्र सरकार मरिसक्दाखेरि ज्ञानेन्द्र सरकार थियो, त्यसलाई ज्ञानेन्द्रलाई यदि यतिको सुरक्षित नराख्या भए हाम्रो नेतालाई पनि इन्डियामा तपाईँको सुरक्षित रहन गाह्रो थियो। किन गाह्रो थियो म तपाईँले भन्छु। गाह्रो यस मानेमा थियो, इन्डियामा नेताहरू सुरक्षित हुनमा आरएसएस हिन्दूवादी यत्रो ठुलो बाल ठाकरेको सेना थियो। बाबरी मस्जिद मुस्लिमसँग एटोमेटिक जोडिएको विषय थियो। बाबुराम भट्टराई खुद जवाहरलाल नेहरू युनिभर्सिटीको स्टुडेन्ट, पिएचडी होल स्टुडेन्ट भएको नाताले गर्दाखेरि उनको सिआइए पक्ष पोषित रसँग उनको कनेक्सन थियो, सोनिया गान्धीसँग, जसका डिजाइनर बाबुरामलाई र प्रचण्डलाई फुल्ली प्रोटेक्ट गर्नको लागि तपाईँको त्यसको भूमिका निभाइराख्नु भएको थियो तत्कालीन जवाहरलाल नेहरू युनिभर्सिटीका प्रोफेसर बाबुराम भट्टराईको गुरुजी, जो टिपिकल क्रिस्चियन मिसनरीको दक्षिण एसडी मुनि लगायत अरू जो जेएनका टप प्रोफेसर हुन्। हेर्नुहोस्, अनि उनी चाहिँ दक्षिण एसियामा क्रिस्चियन मिसनरीका फर्स्ट पर्सन थिए। अब त धर्मसँग पनि जोडिन आयो नि। हेर्नुहोस्, त्यो बेला के गर्ने त, उनले पनि ठेगिन सक्ने थियो, किन त्यो कुरा सिआइएसँग पनि जान्थ्यो। सिआइए क्रिस्चियन मिसनरी अन्तर्गत थियो। त्यो सोनिया गान्धीले पनि घाटा हुन गइरहेको थियो। आरएसएसले छोड्दैन थियो, बाँकी बिजेपीले छोड्ने थिएन। किन बिजेपीको तत्कालीन को थिए सांसद, हेर्नुहोस् त तपाईँ, पावरफुल सांसदहरू थिए त्यो बेला हरेक राज्यमा। त्यतिखेर नै मुस्लिमलाई कत्लेआम गराइदिएर तपाईँको नरसंहार गरेर जिम्मेवारी लिएका अहिले नरेन्द्र मोदी त्यतिखेरका मुख्यमन्त्री हुन् गुजरातको। यहाँलाई अवगत छ सबैजनालाई। नरेन्द्र मोदीले पनि त्यो दिन तपाईँको एक्सन लिनको लागि बाल ठाकरेजीलाई मोबिलाइज गर्नलाई रेडी हुनुहुन्थ्यो उमेशजी। आज तपाईँको गरेको प्रश्न मैले पोल खोल्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि त्यो दिन हापुरे वार्ता लानुको कारण पनि इन्डियाले कतै गैर जिम्मेवारी एक्सनमा उत्रिन्छ कि गैर जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ कि भनेर नेपालगञ्जबाट वार्ता तुरुन्तै हापुरेमा सारिएको थियो, र जहाँ हाम्रो गढ थियो, जनसेनाहरूले व्यापक रूपमा केन्द्रीय स्तरका नेतालाई प्रोटेक्ट गर्न खोज्थे, या नेपाली सेना लगायत यदि इन्डिया एक्सनमा आइदिएको भए फिडब्याक लिनलाई त्यो भूगोल र त्यहाँको जनता अरू ठाउँको नेपालको जनताभन्दा प्रशिक्षित भइसकेका थिए। अब नि त्यो हापुरेको वार्ता भङ्ग हुने विषयमा म तपाईँसँग कुरा गर्ने नै छु। हजुर, त्योभन्दा महत्त्वपूर्ण कुरा, जसरी गोविन्दराज जोशी, शेखर कोइरालाले हजुर भारत पुगेर माओवादीहरूसँग त्यो किसिमको एग्रिमेन्ट गरेर आए, जेन्टलमेन एग्रिमेन्ट, जुन आज मसँग गोविन्दराज जोशीले भनेको कुरा, हजुर हजुर त्यो कुरा उनीहरू नेपाल आइसकेपछि नेपालको राज संस्था
तपाईँले भने जस्तो सिआइए हजुर र हजुर तिनीहरूको कानमा पर्यो र तिनीहरूले यो नरुचाएर त्यो कुरालाई कार्यान्वयन गर्न अगाडि बढेनन् अथवा गिरिजाप्रसाद कोइरालालाई काहीँ कतैबाट कुनै प्रेसर आएर त्यो कुरा अगाडि बढेन। र अर्को कुरा माओवादी द्वन्द्व नेपालको द्वन्द्व हो या होइन, हो भने नेपाली माटोमा बसेर किन समाधान खोजिएन, किन 12 बुँदे भारतमै गरियो? यो अहम प्रश्न हो। यो अहम प्रश्न। माओवादी द्वन्द्व खासमा नेपालको समस्या थियो कि नेपालका लागि बनाइएको समस्या थियो, के थियो? एकदम अहम प्रश्न हो। हेर्नुहोस्, आज सबैले खोजेको विषय यही हो। यहाँले प्रश्न गर्नुभयो नेपाली भूमि सुहाउँदो म त्यो व्यक्ति हो प्रचण्डजीलाई हापुरेको वार्ता गराउनको लागि चिठी दिन जाँदाखेरि पहिलो ठरवान मुक्ति मोर्चाको पहिलो महाधिवेशन बैदी गाउँको बर्दियामा स्कुलमा हुँदा त्यहाँ उद्घाटन गर्नुपर्ने थियो र थरवान मोर्चाको म सदस्य हुनुको नाताले गर्दाखेरि र त्यो चिठी बादलजीको हातमा र महाराजजी तपाईँको बाबुरामजीको हातमा हुनुभन्दा त्यो चिठी हुनु मेरो हातमा हुनु जरुरी थियो। जाँदाखेरि म तपाईँले भन्छु किन तपाईँको हातमा हुनु जरुरी थियो? म त तल्लो हाइकमान्डको तल्लो कार्यकर्ता थिएँ नि त। यो अर्को कुरो, त्यतिखेर नै तपाईँको थाहा पाएँ मैले कि यो जनयुद्ध नेपाली भूमि सुहाउँदो छैन। त्यही बेला मैले बन्दा सेसनमा नेपालगञ्जको खुल्ला मञ्चमा उद्घाटन भएर तपाईँको बन्दा सेसन लग्यो नि त गर्नलाई थरवान मोर्चाको तपाईँको वैदी स्कुलमा सिँचाइ विभागले गरिदिएको ठाउँमा लगिसकेपछि तपाईँको त्यो बेला मैले त्यही व्यक्ति हो, मैले त्यतिखेरै भनेको छु यहाँको जनयुद्ध नेपाली भूगोल माटो सुहाउँदो नेपाली आकाङ्क्षा जनचाहना बमोजिम हुनुपर्छ। महेश गहतराज मरेको छैन, नरेन्द्र पिटरजङ जिउँदैछ उमेशजी। तर नरेन्द्र पिटरजङ र अरूले फिडब्याकले महेश गहतराजले त्यो दिन नै यो लाहानु चौधरीलाई सिध्याउनुपर्छ, यसले सिलिन्डर गराउने कुरा गर्यो भन्ने व्यक्ति जिउँदैछ, नलायक। त्यतिखेर नै मैले तपाईँले प्रश्न गरेको जस्तै जनयुद्ध साँच्चै नै इन्डियामा त हो त सञ्चालित भन्ने प्रश्न मैले हाइकमान्डमा काम गर्दा शङ्का गरिसकेको थिएँ। अद्भुत त्यो फिगर आइसकेको थियो म जस्तो कार्यकर्तामा पनि त्यो आभास भइसकेको थियो उमेशजी। जुन यहाँले अहम प्रश्न गर्नुभयो कि यो इन्डिया नेपाली समस्या थियो या समस्या बनाइएको थियो, के थियो भन्ने प्रश्नमा नेपाली समस्या एकतिर थियो, धर्मको नाउँमा राजाको नाउँमा विष्णुको अवतार दिने ज्ञानेन्द्र शाहको खलकलाई यो एउटा अहम समस्या थियो। संस्कृतिको नाउँमा देख्नु भएन अस्ति सुनारको पनि त्यो समस्या हो कि होइन आजको दिनसम्म जरा गाडिएको छ। एउटा मान्छेलाई मान्छे देख्न नसक्ने समाजको प्रवृत्ति, व्यक्ति चरित्र र कुकुरलाई डिएसपीसम्म पद दिँदाखेरि सलुट हान्ने तर एउटा मानवलाई जातीय उसमा फसाउने यो चरित्र त्यतिखेरको प्रजातान्त्रिक राजतान्त्रिक त्योभन्दा तपाईँको राणा प्रणालीमा पनि यो हुँदाखेरिको यो समस्या दुई। अर्को वर्ण विभेद त छँदै थियो, अझसम्म छ, त्यो गइसकेको छैन। कसैको माईको लालले गछ भन्नुहुन्छ भने यो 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 संविधान अझै भर्खरमा पर्छ उमेशजी। यहाँ धेरै ठुला कुरा नगरौँ न्यायाधीशहरू। म रेडी छु क्या, म पटक पटक भनिरहेको छु तपाईँहरूसँग डिबेट गर्न लाहानु चौधरी क्यापेबल छ क्या। विगतको संविधानको इतिहास गरेका सबै कानुन अहिलेको ल फन्डमा जुटाइदिन्छु अन्तर्राष्ट्रिय उसबाट 60 रात 7 दिन बसेर लाइभ गरिदिउँ, त्यसको भेरिफाई गरिदिउँ, रेडी, आइ एम रेडी। तर यहाँ सुन्नुहोस्, त्यो छनै थियो समस्या। यो एउटा समस्या थियो नेपालको लागि। वर्णको नाउँमा, चुच्चे ठेप्चेको नाउँमा, जात विशेषको नाउँमा तमाङलाई पिपाभन्दा माथि नदिनु, जनजातिले हलिया समेत बनाइराख्नु भने बिपीकै चिठीदेखि लिएर नेपाली काङ्ग्रेस तत्कालीन नेपाली काङ्ग्रेसले पनि यही आचरण गर्यो। के अछुटो छ र नेपाली काङ्ग्रेस? अघि म तपाईँले भनिहालेँ कोही अछुटो छैन। गोविन्दराज जोशी गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले यो शब्द सही भन्नुभएको छ, तर उहाँले अझै बाहुन जस्तै कुरा चपाएर कुरा गर्दै हुनुहुन्छ। उहाँले पूर्ण खोल्नु भएको छैन, तर म खोलिदिन्छु। एउटा त्यो समस्या थियो। अब समस्या ठोपारे थियो कि थिएन या समस्या बनाएको थियो कि बनाएको थिएन, जुन यहाँले भन्नुभयो, यही नेपालीको आन्तरिक समस्याले सिआइए र इन्डियनहरूले र पावर सेन्टरले त्यो समस्यासँग खेलिरहेको थियो उमेशजी। बनाउँथेन।
हाम्रो एटोमेटिक बनिएको थियो नेपाली समस्याहरू, नेपाल सरकारको, नेपाल राज्यको सिस्टमको, प्रणालीको, कानुनको, ब्युरोक्रेसीभित्र, पुलिसभित्र, आर्मीभित्र, मान्यजन व्यक्तिहरूभित्र यो समस्या बनाउनै थियो। हाम्रो यो आफ्नै समस्या थियो, आन्तरिक नेपाल नेपाली बीच, एक भूगोल अर्को भूगोलको बीच हाम्रो समस्या थियो उमेशजी। इन्डियाले अब समस्या कसरी बनायो भने त्यही हो, उसको राजतन्त्रसँग उसको बहुत नराम्रोसँग र केही मुठ्ठीभर, इन्डिया पनि धेरै होइन म भन्छु तपाईँलाई, इन्डियाका 135 करोड जनताले कैसे चुन लिया ये लड्का भन्छन् भने तपाईँहरूको त व्यक्ति थाहा छ हामीलाई। इन्डियन नेपाली विरुद्धमा आउने कुन कुन बेलामा पार्लियामेन्टमा कुन कुन मिनिस्टर आए, को नेपालमा राजदूत आउँदाखेरि नेपाली विरोधी गतिविधि गर्यो, हामीसँग लिस्ट छ। तर अस्ति बौला जस्तो विदेश मन्त्रीले बोलेको देखिरहेछौँ जयशङ्करजीलाई, त्यो नबोल्नु फेरि महँगो भारी पर्ला। यदि प्यालेस्टाइन र गाजा बनाउने कुरा गर्दैछन् भने जयशङ्करजीले त्यो पनि आउन दिन छैन। हेर्नुहोस्, त्यो बनाउँदै हुनुहुन्छ चर्चा। अब बोलेको कुरालाई इङ्गित गर्नुभयो तपाईँले। उहाँले के भन्नुहुन्, गौतम बुद्ध इन्डियामा जन्मेका हुन्, गौतम बुद्ध इन्डियामा जन्मेका हुन्। त्यसो भए इन्डियन विदेश मन्त्री दुईटा आँखामा कमजोर हुँदाखेरि मान्छेले आधुनिकताको एउटा चस्मा लाउँछ, दुईटा चस्मा लाउँछ, दुईटा फेस, दुईटा आँखामा। जयशङ्कर चाहिँ के बिलिन्छन् दुईटा चस्मा लगाइसक्दा। इन्डिया त्यसरी नै जहिले पनि नेपालमाथि मतलब समस्या बनेर आयो र समस्या बनाइरह्यो। को त मुठ्ठीभर गलत सोचाइको नेपाली, त्यो वर्ग, त्यो जात, त्यो धर्म, त्यो विशेषमा उसले जहिले पनि खेलिरह्यो। र इन्डियामा अझै पनि सबै नेपाली विरोधी छैनन्, यो पनि म भन्छु। केही मुठ्ठीभरका त्यति बेलाका शासक थिए जसले राजतन्त्रलाई कोही देख्न सकेन त, कोही धर्मलाई देख्न सकेन त, कोही नेपालको गरिबी नदानपनलाई देख्न सकेन त, कोही तपाईँको सिस्टमले देख्न सकेन त, कोही चाहिँ होइन एज अ होलमा नेपाली हाम्रो दास बन्नुपर्छ भन्ने मानसिकताले नसक्नुको इन्डियाले जहिले पनि त्यो बेलाको जनयुद्ध र त्यो बेलाको शासनलाई र हाम्रो बनाऊ अथवा हाम्रो आन्तरिक जहिले पनि समस्याको रूपमा रहिरहने त्यो बेलाको परिस्थितिलाई चाहिँ क्यासल गर्यो इन्डियाले, र यो इन्डियाले बनायो यो समस्या। अघि तपाईँले भन्नुभएको थियो नि, हजुर, जस्तो जात जातिको कुरा थियो, वर्ण विभेदको कुरा थियो, यो सम्पूर्ण कुरालाई समाधान गर्न हजुर माओवादी जनयुद्ध आवश्यकता थियो। हजुर, तपाईँले भन्नुभएको थियो। हजुर, हो। 52 साल फागुन 1 गते त्यही कुरा बोकेर आएको थियो। हजुर, 40 वटा बुदामा त धेरै जसो बुदा भारत विरोधी नै थिए, भारत विरोधी थियो। तर हजुर अन्तिममा भारतमै बसेर 12 बुधे गर्ने, त्योभन्दा अगाडि भारतको चक्रातामा तालिम गर्ने, हजुर त्योभन्दा अगाडि भारतमै ज्वाइँ पाले जस्तरी माओवादीका नेताहरू पालिने, यो वातावरण कहाँबाट कसरी सिर्जना भयो? न यो वातावरण त इन्डियाले आफै पनि यस गराएकै हो। मैले भन्दैछु त यो बुई चढ्ने, यहाँ सुन्नुहोस्, यो बुई चढाउने जबरजस्ती तत्कालीन शासन गर्ने नेपाली कङ्ग्रेस पनि जिम्मेवारी छ, दरबार पनि अछुटो छैन। दरबारलाई र गिरिजाप्रसाद कोइरालालाई सुझाव दिने सुरक्षा फौज पनि गलत छ त्यो दिन। हेर्नुहोस् उमेशजी, म हकिकत कुरा गरिदिन्छु, खुद मैले देखेछु नि। तपाईँको विवेक शाहको त्यो दिनको शुक्रबारको कार्यक्रम निर्मल निवासमा हामी वीरेन्द्र झपालीजी जिउँदै हुनुहुन्छ त, त्यतिखेर वार्ता गर्न जाँदाखेरि त्यो बेलाको टल्लो कार्यकर्ता हाइकमानको म जिउँदैछु त, जसम्म मर्या छैन त, हाइकमानका अग्रजहरू जिउँदै हुनुहुन्छ त, तपाईँको अन्य मिलिट्री फोर्सका जरसाब करसाबहरू जिउँदै हुनुहुन्छ, सचिवहरू तत्कालीन सचिव जिउँदै हुनुहुन्छ, अरू त अरू। पशुपति भक्ता महर्जनले एउटा गलत सुझाव दिएछ, आज मैले प्रसङ्गवश खोल्नुपर्ने भयो, र समय अनुकूल सबै नेपालीलाई गधा बनेका तर दुधले नुहाएर गाई बनेका म धेरै शासकको पोल खोलिदिन्छु। हेर्नुहोस्, त्यो दिन पशुपति भक्ता महर्जनले पनि यता प्रचण्ड र बाबुरामलाई पोजिटिभ रोल खेले जस्तो देखाउने, भित्रभित्र ज्ञानेन्द्र शाहले उचालेको दिन बिर्सन सक्दैन। लानु चौधरीले धेरै कुरा नगर्नुहोस्, त्यो बेला मात्रै के हो भने त्यो बेला मात्रै एउटा कारणले हो यहाँको नेवार पोजिटिभ भएको। उमेशजी भन्नुपर्छ, एउटा कहिलेकाहीँ राम्रोसँग नराम्रो, नराम्रोसँग राम्रो गाँसिएको हुन्छ सम्बन्ध। मात्र कम्युनिस्ट नेताहरू अधिकांश नेवारनी केटी बिहे गरेको कारणले गर्दाखेरि नेवारहरू त्यो दिन तपाईँहरू जुन दिन हामी गयौँ निर्मल निवासमा वार्ता गर्नको लागि, त्यो दिनको लागि बचौट गरिदिएका हुन्। नभए पशुपति भक्त महर्जनले सिधा कलाई सोधे यिनलाई के गर्ने, कहाँ राख्नु भएको छ भनेर। सुभाष घिसिङ जिउँदैछ हुनुहुन्छ त, गोर्खाल्यान्डको हिल काउन्सिलको अध्यक्ष,
विमल गुरुङ गोर्खाल्यान्डको तत्कालीन त्यतिखेरको अध्यक्ष जिउँदै हुनुहुन्छ। सिक्किमको प्रधान के अरे मुख्यमन्त्री पवन चामलिङ जिउँदै हुनुहुन्छ त अझै। तिनलाई भेटाउने व्यक्ति सुरेन्द्र कार्की जिउँदै हुन्छ त सूचना सञ्चार मन्त्री। त्यति समेत त्यो बेला हेर्नुहोस् दरबारलाई र सेनालाई गलत फिडब्याक दिने पात्रहरू धेरै जिउँदैछन्। को हुन् तिनीहरू आज तपाईँले पर्दाफास गर्नुपर्छ? आउँदैछ त प्रसङ्गवश कुनै कम्युनिटी बेस आएका छन्। तपाईँलाई मैले के सोध्न खोजेँ नि, यो कहिलेको वार्ताको कुरा गर्दै हुनुहुन्छ? त्यही तत्कालीन जब हापुरेमा भङ्ग भएको हापुरे अगाडि कुरा गर्दैछु। तत्कालीन जुन शेखर कोइराला र तपाईँको उसको कुरा जुन गोविन्दराज जोशीको, शेखर कोइराला र गोविन्दराज जोशी 2058 सालको अन्त्यतिर जानुभएको थियो दिल्ली। गिरिजाप्रसाद कोइरालाले स्पेसल पिस लेगेसीको लागि उहाँले चाहिँ दूतको रूपमा पठाउनु भएको थियो। मिडियामा आएकै विषय हो, तपाईँ हामी सबै जगजाहेर छौँ। त्यही दिन जुन यहाँले प्रश्न फेरि गर्नुभयो, म अझै स्पष्टीकरण दिन चाहन्छु। त्यो बेला दिल्लीमा पनि राजालाई कुनै आर्टिकलभित्र राख्ने प्रावधान मिल्यो भने यसको विकल्प सहितको छन् भने यो वार्तालाई यस गर्नु भनेको थियो। मात्र त्यहाँ के थियो भने राजालाई कहाँ कुन आर्टिकलमा राख्ने, अनि जनमत सङ्ग्रह गराउने भन्ने थियो। अब जनमत सङ्ग्रह त्यो बेला गरे भए, अब अहिले विप्लव कमरेडले जनमत सङ्ग्रह भन्नुहुन्छ होइन, त्यो बेला पनि जनमत सङ्ग्रहको कुरा उठेको थियो। यहाँले सुन्नुभयो होला कतै कतै। जनमत सङ्ग्रह गराएको भए त्यो बेला सेना कदापि नेपाली कङ्ग्रेस अथवा आएको तत्कालीन प्रजातान्त्रिक धार र उठेको जनयुद्धको तत्कालीन गणतान्त्रिक नम्स बोकेको पार्टीसँग कुनै पनि हिसाबले एग्री थिएन उमेशजी। त्यो बेला 2059-60 सम्मको मैले कुरा गर्दैछु। त्यतिन्जेलसम्म 2064 त थिएन। त्यो त सिआइएहरूले रोल नखेले भए, युएनले रोल नखेले भए त्यो बेला पनि माओवादीले जित्न अवस्था त कहाँ थियो र? चुनाव हेर्नुहोस् है। त्यो राजालाई के गर्ने र त्यो बेला सोचौँला भनेर शेखर कोइराला जिउँदै हुनुहुन्छ। यहाँले थप अन्तर्वार्ता लिनुहोस्। यदि शेखर दाइले मैले आरोपै लाउने सराह भयो भने, गोविन्दराज जोशीजीलाई मैले आरोपै लाउने सराह भयो भने, लानु चौधरीले यो भने तपाईँहरूको के छ भनेर सोध्न सक्नुहुन्छ अग्रजहरूलाई होइन। त्यतिखेर नेपाली कङ्ग्रेसलाई पनि तत्कालीन र नेकपा एमाले त्यो पक्षमा थिएन उमेशजी कहिलेकाहीँ। किन भन्दाखेरि त्यो बेला नेकपा एमाले पनि बाध्यता थियो सेरेमोनियल किङ मान्नलाई, एक स्टेप जानलाई या एक पाइला पछाडि सरेर 2 पाइला अगाडि सार्नलाई, जो स्टालिनको के अरे लेनिनको जुन थ्योरी छ। मैले यहाँ प्रश्न हुन खोजेको कुरो जस्तो गोविन्दराज र शेखर कोइरालाले हजुर जुन सहमति गरेर आए त्यो कुरा भङ्ग भयो भन्ने कुरा आयो नि। हजुर त्यो कुरा मानिएन भन्ने कुरा आयो नि। त्यो अदृश्य शक्ति भनेर सिआइए र रलाई तपाईँले भन्नुभयो। नेपालको दरबार चाहिँ हो कि होइन? किनभने काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसको नेतृत्वले माओवादी समस्या समाधान नगरोस् भन्ने दरबारको पनि इच्छा, भारतको पनि इच्छा थियो भन्ने कुरा कहीँ कतैबाट आउँछ क्या। त्यसकारण त हो मैले भनिरहेको छु त तपाईँको इच्छा किन थिएन भने दरबारलाई के गर्ने भन्ने थियो क्या। तत्कालीन दरबारलाई बोकेर हिँड्यो भने इन्डियाले तपाईँको भर्खर वीरेन्द्रको तपाईँको वंशनाश भएको छ छानी। तर कतिपयले के भन्छन् भने माओवादीहरू दरबारसँग पनि खेलिरहेथे, भारतसँग पनि खेलिरहेथे, यी तत्कालीन संसदवादी दलहरूसँग पनि खेलेर यिनीहरूले सबैलाई प्रयोग गर्न खोजिरहेथे। माओवादीले राजा ज्ञानेन्द्रसँग पनि कुरा मिक्स सङ्कट त थियो। हेर्नुहोस् किनभने अहिले हेर्नुहुन्छ भने जसरी केपी कमरेडलाई गाह्रो परेछ नि, त्यतिखेर तपाईँको माओवादी हतियार समातेर निस्किसक्यौँ सबैजना। जनता आन्दोलन छेड्नुपर्छ भनेर समाहित दिनदिनै हुँदै थियो। तपाईँको हजारौँ ग्रुप हजार सदस्यहरू बन्दै थिए। त्यही प्रसङ्गमा अब त्यतिखेर दरबार के गर्ने एउटा शक्ति थियो, दरबारसँगै जोडिएको सेना अर्को शक्ति थियो। सेरेमोनियल किङ मानेर आएर व्यवस्थापकीय संसद चलाइरहेको नेपाली कङ्ग्रेस, त्यसैको भनेर छायामा बसिरहेको तत्कालीन नेकपा एमाले थियो। त्यही बिचमा तपाईँले फिडब्याक दिने, हामी अर्को रूप फेरेर पार्लियामेन्टमा हिँड्ने भनेर तपाईँको रापर्व त्यतिखेरै जिउँदैछ, अझै पनि जिउँदैछ रापर्व पार्टी। अर्को जबरजस्त रूपमा फरक हिसाबले माओवादीसँग नराखेर पार्लियामेन्ट सिस्टमबाटै चाहिँ अधिकार प्राप्त गर्छ भनेर मधेसवादी सद्भावना त्यतिखेर गजेन्द्र नारायण सिंहको पार्टी त्यहीँ थियो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो बेला पार्टीलाई गाह्रो थियो। र जुन अदृश्य शक्ति भन्नुभयो, अदृश्य शक्ति नै यस सबैको धरोहर, सबैको आशा दिल्लीले के भन्छ भन्ने थियो के उमेशजी।
अब कुरो आयो के हजुर नेपालमा रोल्पाबाट सुरु भएको जनयुद्ध हजुर दिल्लीको पोल्टामा कसरी पुग्यो? एकजना प्राध्यापकले त मसँग भन्नुभएको छ, बद्रीनारायण गौतमले। हजुर हजुर हो, मैले सुनेको छु उहाँको अन्तर्बाट। दरबारले पारेको अन्डा भारतले कोरल्यो माओवादीलाई हजुर भन्नुभएको छ। हजुर यहाँ देख्दा 40 बुँदे समस्या देखाइयो। डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवालाई 52 सालमा बुझाएको त्यही नै थियो। हजुर त्यसपछि भारत विरुद्ध सुरुङ युद्धका ठुल्ठुला कुराकानी पनि भए। मान्छेले हो कि क्या हो, भारतको सबैभन्दा विरोधी त माओवादी पो निस्क्यो, जसले भारत विरुद्ध सुरुङ युद्ध गर्ने कुरा गर्यो। हजुर हजुर त्यो किसिमको छाया पनि मान्छेहरूलाई पर्यो। हुँदा हुँदा 12 बुँदे सम्झौता दिल्लीमै भइदियो। माओवादीका बाबुराम र प्रचण्ड त्यही बस्ने, सबै कुरा कर्णेल बक्सीको कुरा सार्वजनिक भयो। राजतन्त्र नेपालको राजतन्त्र ध्वस्त पार्न माओवादीलाई हामीले प्रयोग गरेका थियौँ भनेपछि माओवादी शक्ति रहेछ त के भनेर जान्न खोजेँ क्या मैले। यहाँ सुन्नुहोस्, यो शक्ति केही पनि थिएन उमेशजी। यहाँ अब दिल्ली धेरैचोटि दिल्ली दरबार कुरा उठाउनु भयो, हामी पनि अन्तर्वार्ता भन्छौँ। त्यो बेलाको दिल्ली सम्झौता त्रिभुवन राजाले पनि दिल्लीमै बसेर तपाईँको गरेका छन्। आग्रा हौदा हवस् है, आग्रामा उनलाई राखेको हो, दिल्ली पनि राखे होइन, आग्रामा राखिया छ तिनलाई। त्यतिखेरको दिल्ली सम्झौता पनि घाटाको भन्थे यो कम्युनिस्टहरू। खुद नेकपा एमाले, पहिलाका मार्क्सवादी पनि त्यही भन्यो, मार्क्सवादी लेनिनवादीले पनि त्यही भन्यो, पछि नेकपा एमाले भन्यो युनिफाइड भएर। त्यही कुरा मोहन विक्रम सिंहले त्यही भन्यो, एक त के अरे पातलो मसालले पनि त्यही भन्यो, संयुक्त जनमोर्चाले। हेर्नुहोस् है, त्यसपछि अर्को सम्झौता त राजा प्लस दिल्ली प्लस तपाईँको बिपी कोइराला बसेर त्रिपक्षीय सम्झौता। अर्को घाटक त त्यो बेला बिपी कोइराला दरबारसँग आउँदा घाँटी जोडेर, त्यो बेलाको एउटा खतरनाक सम्झौता। अब फेरि अर्को सम्झौता कसको पोल्टामा गयो त भन्दाखेरि तत्कालीन जनयुद्ध त छेडियो, माओ त्से-तुङको विचारधारा त लियो। बेजिङले त यो कुरा, किन बेजिङ आफै आफ्नो व्यवस्थापन गर्न, आफ्नो उत्पादन अन्तर्राष्ट्रिय मार्केट आधुनिकीकरणमा लम्किँदै थियो। ऊ कसैको कुरा सुन्ने पक्षमा थिएन। हेर्नुहोस्, मात्र जन्मिँदैछ आउँदैछ मेरो माओ विचारधारा भन्ने मात्रै थियो चाइनालाई। हेर्नुहोस् है, झेङ झाओ त्यतिखेरका राष्ट्रपति हुन्, झाओ त्यतिखेरका है। अनि फेरि यति आदर्शवादी, यति सोझो राष्ट्रपति त्यति बेलाको। हेर्नुहोस्, उनलाई विश्वसँग लड्ने सर्ने कुरा थिएन। हेर्नुहोस्, सिपिङ जस्तो छुच्चो थिएनन् भनौँ न। अहिले सी जिङपिङ जति छुच्चो हुनुहुन्छ त्यति छुच्चो हुनुहुन्न थियो उहाँ। अनि फेरि अब दिल्ली सम्झौता होइन, यो लखनऊ सम्झौता हो उमेशजी। 12 बुँदे लखनऊ सम्झौता हो, लखनऊ बसेर गरिएको। तर दिल्ली भनिन्छ नि त, गराउने त दिल्लीले नै हो नि। जहाँ बसे पनि, इन्डियाको कुनै भूगोलमा बसे पनि दिल्ली नै गराउने हो। हेर्नुहोस्, अनि अहिलेको दिल्ली सम्झौतालाई पनि, लखनऊ सम्झौतालाई पनि के भएको छ भन्दाखेरि तपाईँको दरबारलाई नफालम, मतलब फालम, गणतन्त्र ल्याम, सेरेमोनियल नै राखौँ इन्डियाको जस्तै, तर यसलाई किल गर्नु हुँदैन। अन्तर्राष्ट्रिय मेसेजिङ रङ जान सक्छ, किन तत्कालीन वीरेन्द्रको वंशनाश भएको छ भनेर तपाईँको गिरिजाप्रसाद कोइरालालाई र तपाईँको आरएसएसको त्यतिखेरको अन्य जो पावर सेन्टर थियो इन्डियामा स्टक बसिरहेको थियो, केजिबी रसियनदेखि लिएर चाइनिजदेखि लिएर तपाईँको अरू के भन्छ यो युरोपियनहरू, यिनीहरू सबैजना के गर्थे त, हो डेट गर्नु हुँदैन, यसलाई बाई साइलेन्टली राख्ने, कुनै दिन नेसेसरी भयो भने क्या त बेलाटको जस्तो हुन्छ कि भनेर गिरिजाप्रसाद कोइराला र बडा मजासँग तपाईँको। तर यही कुरामा गोविन्दराज जोशीले के भन्नुभयो भने माओवादीहरूसँग भएको सहमति भनेको निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण प्रजातन्त्रको पुनर्स्थापना मात्रै थियो, धर्मनिरपेक्षता गणतन्त्र संहिता यो पछि आएको हो भन्नुभयो उहाँले। नै त गोविन्दराज जोशीले मोही खाएर ढुङ्ग्रो किन लुकाउनुहुन्छ उहाँले? थिएन के शेखर कोइराला र गोविन्दराज जोशी जाँदाखेरि जेन्टल ऊ भएकै हो, उहाँले खोल्नुहुन्छ। मसँग नि बुकहरू छ त्यो बेलाको के भएको भयो, होमवर्क भएको कागजातहरू छ, इङ्ग्लिस एडिसनमा छ उमेशजी होइन, कुनै अर्को एपिसोडमा प्रस्तुत गरौँला। त्यो बेला धर्मनिरपेक्ष चाहिँ कुरा थिएन भन्नुभयो उहाँले। हो, धर्मनिरपेक्षको कुरा चाहिँ भएको थिएन उमेशजी। गणतन्त्र पनि थिएन भन्नुभयो। नै, निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने थियो अरे। त निरङ्कुश राजतन्त्रको अन्त्य भएपछि अटोमेटिक त्यहाँ गणतन्त्र लेख्ने या नलेख्ने त्यो दिन निर्णय गरौँला भन्ने थियो क्या। त्यो दिन गरौँला पूर्ण प्रजातन्त्र भन्ने थियो अरे के त्योमा। त्यो त लोकतान्त्रिक प्रजातन्त्र भन्ने विषय छ। यो तपाईँले कतै कुनै बेला कुनै पिएचडी गर्ने होल साथीहरूले जेएनमा गएर या कुनै राम्रै विश्वविद्यालयमा यदि हुनुहुन्छ भने उहाँले खोल्नुहुन्छ। लोकतान्त्रिक प्रजातन्त्र भन्ने चाहिँ थियो, त्यो शब्द त्यहाँ छ लेखेको, त्यो कमिटमेन्टमा छ। भनेपछि यो किन पुरा भएन भनेपछि सिआइए र भारत
दरबारकै चलाखी अथवा उनीहरूले हुन नदिएर नभएको हो? होइन, दरबारको चलाकी थिएन कि कतै यिनीहरू आफ्नो अगेन्स्टमा हाम्रो अगेन्स्टमा आउन सक्छन्, यिनीहरू समृद्धिको बाटोतिर लम्क्यो भने हाम्रै अगेन्स्टमा आउन सक्छन्। त यसलाई मोबिलाइज गर्नको लागि अथवा यिनलाई इन्काउन्टर गर्नको लागि यिनीहरूको सिस्टमलाई फेरि ब्रेकअप गर्नको लागि त पुरानै पावरलाई त स्टक राखिराख्नुपर्छ भन्ने चलाखी गरे भने यहाँलाई प्रश्न गरे जस्तै। हेर्नुहोस्, यो हो खास गरी दरबार बस्नुको कारण। आज म के तपाईँ दरबारले माओवादीले जुन किसिमको युद्ध गरिरहेछ, प्रजातन्त्र मास्नलाई गरिरहेको छ, संसदीय व्यवस्था मास्नलाई गरिरहेछ, यो दरबारको लागि राम्रै कुरो छ। माओवादीले दरबारलाई खतरा हुँदैन, यिनीहरूले खतरा हुन्छ भन्दाखेरि आफैतिर बुमर्याङ भएको हो दरबारतिर। दरबारले पनि त्यो बेला न सिआइएसँग त्यति विश्वस्त भयो, न तपाईँको रसँग भयो, इन्डियाको कुनै पावर सेन्टरसँग विश्वास रहेन क्या त्यतिखेर। किनभने एक त भर्खर रोयल फ्यामिली नै आताहित भएको अवस्था थियो त्यो बेला, अनि सजिलै अब नेपालीहरू यतिखेर नै उग्र। अब फेरि यतातिर सिआइए र मिक्स चाहिँ जुन थियो सोनिया गान्धी प्यानल, बाबुरामको जुन प्रचण्डलाई काखमा चेपेर, उपेन्द्र यादवलाई काखमा चेपेर जुन उल्काइरहेको थियो नि, धर्मको कुरा पनि त्यतिखेर धर्मको कुरा पनि स्लो पोइजनमा जुन आइरहेको थियो, यो कुरा एक्सपोज हुन्छ भनेर तपाईँको मजाले तपाईँको यता जनतालाई पनि उ गरे जस्तो यता माओवादीले पनि उल्काइरहेको, दरबारलाई पनि ठम्ठम्याइरहेको अवस्था चाहिँ थियो। उमेशजी हेर्नुहोस्, यदि त्यो बेला यो कुरामा सहमति भइदिएको भए, हजुर, जुन कुरा छ नि गोविन्दराज जोशीले भने अनुसारको कुरा, हजुर, पूर्ण प्रजातन्त्रमा र निरङ्कुश राजतन्त्रको अन्त्यमा सहमति भइदिएको भए आज देशले जुन अवस्था बेहोरिरहेको छ नि, निरङ्कुश राजतन्त्रको त सहमति भएको हो। हेर्नुहोस्, त्यसैले त आज बाई साइलेन्टली ज्ञानेन्द्र शाह होइन मानौँ कुर्सी पछाडि हुनु। त्यही 58-59तिर जे सहमति भएको थियो त्यो अनुसार सहमति भएर माओवादी शान्ति प्रक्रियामा आइदिएको भए, नेपाली सेना तत्कालीन शाही नेपाली सेना संसद अन्तर्गत बस्दिएको भए र त्यो बेला वार्ता भइदिएको भए लगभग आजको यस्तो भद्रको अवस्था आउँथ्यो। लगभग फेज सिद्धिन्थ्यो, फेज पनि सिद्धिन्थ्यो र त्यतिखेर नेकपा माओवादी यति उत्कर्षमा आउने पनि थिएन र माओवादी नेताहरूको जीवन भौतिक रूपले नभनौँ यस्तै राजनीतिक अहिले जो सिडियो प्र्याक्टिस गरेर गणतन्त्रमा आइसकेर प्र्याक्टिस भएर जसरी यिनीहरू आफै मोरली डाउन हुँदैछन्, मोरल डाउन गर्दै जाँदैछन्, बिहेभ उनको चरित्र पर्सनल बिहेभको कारणले गर्दाखेरि, एटिच्युडको कारणले गर्दाखेरि, त्यतिखेर नै यो स्वाहा हुन्थ्यो। हेर्नुहोस्, त्यसो भए नि माओवादी नेपालबाटै सुरु भएको नेपालका करोडौँ नेपालीले सोचिरहेथे, हजुर, उत्पीडितको लागि, सर्वहाराको अधिनायकत्वको लागि प्रचण्डले युद्ध गरेका छन्, प्रचण्डको नेतृत्वमा भएको छ, देखिँदाखेरि पनि त्यस्तै देखिया थियो। अन्ततगत्ता माओवादीले सेल्टर दिल्ली सार्यो, हजुर, चक्रातामा तालिम लिन थाल्यो, हजुर, भारतीयहरूको पोल्टामा रहको पोल्टामा माओवादी पुग्यो हजुर, र आज यो अवस्थामा देश पुग्यो भनेर भन्छन् मान्छेहरू। हजुर, कहिलेदेखि माओवादी चाहिँ भारतीयहरूको पोल्टामा पुग्यो? त होलेरीबाट सुरु गरेको माओवादी नै सुरुदेखि नै हो। यो माथि तपाईँको रुकुम रोल्पाबाट उठेका मगरहरूलाई रसुवा, सिन्धुली, काभ्रे, रामेछाप, नुवाकोट, धादिङ, मकवानपुरतिरबाट उठेका, खोटाङतिरबाट उठेका राई लिम्बू, टाप्लेजुङबाट उठेका लिम्बूहरूलाई यो कुरा थाहा भएन, तल उठेको थारूहरूलाई थाहा लगभग त थाहा थियो। किन भन्दाखेरि ठिक्कर राखेर भन्थे, गोली गट्ठा किन्न जाँदाखेरि हाम्रै ठरवनका साथीहरू धेरै जानुहुन्थ्यो। हेर्नुहोस्, तर होइन मोड अर्कै लिन्छ भनेर अति राष्ट्र भक्तिपूर्ण र अति नै तपाईँको इन्डियासँग हामी झुक्नु पर्दैन भनेर जुन किसिमले प्रचण्ड र बाबुरामजीको हामीले प्रशिक्षण दिने अनि हामीले चाहिँ अति राष्ट्र भक्तिको पाठ जुन पढाइराखेका थिए त्यो हामीले थाहा पाएका थिएनौँ, हामीमाथि पर्दा लागेको थियो। हेर्नुहोस्, त्यो नदिनलाई त्यतैबाट सबै गाइडलाइन्स थियो। हेर्नुहोस्, होइन भनेपछि 52 सालमा जनयुद्ध सुरु गर्ने बेला नै भारतीयहरू छिरिसकेका थिए माओवादीभित्र। विचार त्यतिखेर छिर्या थियो, बिउ त्यहीको थियो क्या। माओवादी भारतीय बिउ हो, बिउ त्यतैबाट दरबारको अन्डा हो। नै योजनाको बिउ त्यहाँ त पसिसकेको थियो उमेशजी। के का लागि थियो त्यो? यही दरबारलाई र सेनाले कमजोर बनाएपछि नयाँ पुस्तालाई पनि छक्का बनाइदिने, थर्ड जेन्डर बनाइदिने, सिस्टमदेखि लिएर मिलिट्री फोर्सदेखि लिएर कर्मचारीदेखि लिएर कानुनमा पनि नयाँ किसिमको टोर मटोर गर्ने, पूर्ण रूपले इस्ट इन्डिया कम्पनीभन्दा डेन्जरसँग डिपेन्ड बनाउने हिसाबले चाहिँ र उनीहरूलाई क्षणिक सट्टामा पुर्याइदिने। किन अजम्बरी त छैनन् कुनै पनि नेताहरू, त सटेन रूपमा यिनलाई प्रयोग गर्ने
यो सेन्टिमेन्टलाई क्रिएट गर्ने, त्यसपछि हामी त अन्धभक्त भइसकेका थियौँ। यी नेताले अन्धभक्त बनाउने पट्टी त बाँधिदिएको थियो उमेशजी। अन्धभक्त भइसकेको थियो। हामीले कुनै पनि हिसाबले प्रचण्ड र बाबुरामको अगेन्स्टमा जान सक्ने परिस्थिति पनि थिएन, परिस्थिति हामीले त्यो पाएको पनि थिएनौँ। लगभग त्यो जान्ने प्रक्रिया त माथि माथि पुग्दै जाँदाखेरि अब भाषमा फसिसकेपछि तपाईँ कहाँ जट्ठा छोडेर जानुहुन्छ? त्यसो भए 12 बुँदे सम्झौता नभएको भए माओवादीले लडाइँ जित्थ्यो या माओवादी लडाइँमा हारेर सकिन्थ्यो, के हुन्थ्यो? यो श्रीलङ्का या तपाईँको खमेरोज गुरिल्लाहरू जो लडे उहाँको क्याम्बोडियाको जस्तो हुन्थ्यो उमेशजी। श्रीलङ्काको लिटे जस्तो हुन्थे प्रचण्ड? हुन सक्थे, मजाले हुन सक्थे। हेर्नुहोस्, त्यो बुझेर नै उनी सेफ ल्यान्डिङमा आउन् अथवा भारतले आफूलाई खतरा हुने देखेर प्रचण्डहरूलाई सेफ ल्यान्डिङमा ल्याएको? त्यो भारतले आफूलाई खतरा होइन कि चाइनालाई खतरा हुँदा भारतलाई पनि खतरा हुन पुग्यो। माओवादी चाइनालाई कसरी खतरा हुन्थ्यो? यहाँको द्वन्द्वले दलाइ लामालाई फाइदा हुँदै थियो तिब्बतको लागि। हेर्नुहोस्, मिसन त्यहाँसम्म थियो। भनेपछि अब त कुरो त अर्कै पो आयो त। दरबारले कोरलेको दरबारले पारेको अन्डा भारतले कोरलेपछि यिनीहरू पश्चिमाको हातमा गइसकेका थिए। हजुर, चल्ला हुँदाखेरि दाना पानी अर्काले दिदियो। अब को रहेछन् त प्रचण्ड र बाबुराम? मुकुण्ड खुल्यो? मुकुण्ड त आफै खुइलाउने काम गरिरहेछन्। पहिला हामीलाई अन्धभक्त बनाएर हाम्रो खुइल्याए, अब आफू खुइले। प्वाख यहाँ सुन्नुहोस्, समाउने हाँगा र जरा काट्नतिर लाग्ने, अनि जुन जुन हाँगामा चढ्दै गए, खुट्टा टेक्दै गए, हातले समाउँदै त्यही हाँगालाई भाइरस लाउँदै सिद्ध्याउँदै अनि ओर्लिने यत्र ओर्लिने त्यो काम गरे होइन प्रचण्ड र बाबुरामजीले। जनजातिले अधिकार पाएनन् भन्ने भाग्दै जाने, त्यो 8वटा जिल्ला पाएको मधेसीसँग भाग्दै जाने। बाबुरामको प्रवृत्ति पनि त देख्नुभयो नि। तर बाबुरामले त कामी लेख्छु थरमा भनेर बाबुराम कामी भइसके। अहिले ल्याउनु भएको कुरा 132वटा उपनिषद मध्येमा ब्रह्म पहिलो ग्रन्थ हो, दोस्रो रस उपनिषद हो, त्यो चाहिँ कामीकै नै हो। बाबुरामले स्वीकार्नुपर्छ। म तपाईँलाई भन्छु, नेपालको कन्टेन्ट्समा दमाईले नेपाली लेखिन्छ। आज तपाईँ पनि स्वयं गएर विदेशमा तपाईँ नेपाली लेखिदिनुहोस्, तपाईँले गोर्खा भनेर चिन्छ। नेपाली लेख्नु भएन भने तपाईँले चिन्दैन। गोर्खा भनेको नेप्रेले मात्रै चिन्छ। हेर्नुहोस् है, एक। अर्को कुरो, कामी भन्ने जुन शब्द लेखे, म कामी लेख्छु भन्नुभयो भने त्यो सस्तो लोकप्रियताको लागि हो कि साँच्चीकै बाबुरामले त्यो समुदाय अहिलेलाई सस्तो लोकप्रियताको लागि हो? डाक्टर बाबुराम भट्टराईज्यूले भन्नुभएको कुरा। तर उहाँ इन रियलमा इनफ्याक्ट हार्टबाट बोल्दै हुनुहुन्छ। किनभने ब्रह्म विश्वकर्मा ब्रह्म ज्ञानम भनेछ। यदि रसोपनिषद कामी र दमाईहरू र सार्कीहरूको हो भने बाहुन पनि दमाई सार्की हो, सार्की पनि दमाई बाहुन हो। केही फरक छैन। कुनै पनि गेरुवा कपडा लाएको माइका लाल कोही आइदियोस् यहाँ स्वामी सरस्वती लेख्नेहरू मेरो अगाडि, कुनै पनि धर्मको किताब लिएर हरफमा भनिदिन्छु म। त बाबुराम इन रियलमा आएर अहिले बल्ल ठेगानमा आएर भन्दै हुनुहुन्छ उनको परिचय नेपाली हो भने भट्टराई ओन्ली टाइटल हो। तर एक प्रकारका मान्छेहरू के भन्छन् भने बाबुरामले जातीय द्वन्द्व मचाए। अहिले जुन घटना भइरहेको छ, नै यहाँ सुन्नुहोस्, कोठा भाडाको विषयलाई लिएर भन्नेहरू पनि जातीय द्वन्द्व मचाएका छन् नि। जो शासनमा संविधानमा एक थरी लेख्ने, घरै घरै पिछेको व्यक्ति पिछेको मान्छेलाई तपाईँको कुन प्राणी अर्कै प्राणी देख्ने, नेटमाथि बनाउने त्यो शासक अहिले जो बढी मात्रामा आफूलाई ढुल्ने काम गरिरहेछ, गाई बन्ने काम गरिरहेछ गधाबाट, त्यो समुदाय पनि अछुटो छैन उमेशजी। प्लस खुइलाउनमा माध्यम बन्ने बाबुरामजी पनि या बाबुराम लगायत या हामीले पनि त्यसको विपक्षमा बोलिरहेछौँ, हामी पनि अछुटो छैनौँ। सबभन्दा हाम्रो व्यक्तिगत चरित्र, हामीले गर्ने दिन चरित्र र मानव बीचको सम्बन्धलाई खोट देखेनौँ भने त्यो दिन हामी संसार जित्छौँ। हेर्नुहोस्, आफू चाहिँ दानव भइसक्दा पनि ईश्वरीय रूप देख्ने, आफूभित्र अहमताको ईश्वरीय रूप देख्ने, अरूलाई मान्छे पनि दानव देख्ने चरित्रको शासक सिस्टम, त्यसका प्रयोगकर्ताहरू, त्यसलाई संरक्षणकर्ताहरू भयो भने त्यस्ता सुनारको केस अझै धेरै आउँछन्। त्योभन्दा विकराल यो सिस्टमै 10 वर्ष जनयुद्ध लडेको या यसकै लागि लडेको के अरे सिस्टम नै आजको भोलि 3 महिनामा आमाको गर्भबाट जसरी टुहिन्छन् बच्चाहरू त्यसरी टुहिन्छ उमेशजी। तर मैले खरो रूपले भन्दै सुरुमा भन्नुभयो नि माओवादी जनयुद्धले
जातीयताको कुरा गर्ने, वर्णका कुरा गर्ने, धर्मका कुरा गर्ने सबैले यहाँ एउटा सुन्नुहोस्, चेतना हो, दियो। यो घरिघरि मैले- खोइ त आखिर 10 मैले वर्ष विश्लेषण जनयुद्ध गर्दैछु। भयो, अहिले पनि जातपातको कुरा हो हुँदैछ। बडा सही खोइ त, प्रश्न, सकिएन त। अझै गम्भीर प्रश्न उठाउँदै हुनुहुन्छ। एक्ज्याक्टली म यही प्रश्नको आशावादी थिएँ, यहाँ नि उठाइदिनु भयो। धर्मको कुरा, जातको कुरा आयो, मोर्चाबन्दी लडाइँ लडियो। हेर्नुहोस् है, यहाँको कम्युनिस्टहरूलाई थाहा छ कि छैन? कम्युनिटी एन्ड मिसन, कम्युनिस्ट भन्ने दुईटा शब्द मिलेर पर्यायवाची पछाडि प्रत्यय र अप्रत्यय भने जस्तै पढ्नु भएको छ नि व्याकरणमा। कम्युनिटी एन्ड मिसन हुन्छ। कम्युनिटी भनेको विभिन्न भूगोलमा बसेका, विभिन्न वर्ण भएका, विभिन्न धर्म भएका, विभिन्न संस्कार संस्कृति भएका व्यक्ति मिलेर राज्य जसरी बन्छ, समाज बनिरहेको हुन्छ र राज्य बन्छ, प्रणाली एउटा सिस्टम सेट हुन्छ। त्यसरी नै त्यो विभिन्न नेपालमा रहेका 102 भन्दा माथि 125-26 जातीय छन्। यहाँ हेर्नुहोस्, आर्यभित्र पनि मेनी काइन्ड अफ कम्युनिटी छ। हो, यहाँले स्वीकार्नुहुन्छ नि? सबै गरेर 126 भन्दा माथि छौँ हामी नेपालीहरू, जातिहरू। ती कम्युनिटी उठ भनेको थियो। तिम्रो पनि उपस्थिति बराबरको छ यो राज्यमा। हामी त्यो राज्य राष्ट्र बनाऊ जसको तपाईँ हामी सबै सानो राज्यमा छौँ, आफ्नो आफ्नो कम्युनिटी छ। तर हामी नेपाल राष्ट्र हुनको लागि विभिन्न राज्यमा रहेका सम्प्रदाय जनताहरू चाहिँ नेपाल राष्ट्र बनाए चाहिँ हाम्रो इक्वल इन्भल्भमेन्ट, इक्वल रिप्रेजेन्ट, इक्वल राइट, इक्वल एडजस्टमेन्ट, वान भोइस, वी एन्ड आवर भन्ने विषय लिएर जनयुद्धको जनयुद्धको उसमा दस्तावेजमा लेखिएको थियो उमेशजी। तर आज किन सकिएन भन्नुभयो? त्यही प्रचण्डले आफू म त कामी भएछु क्या हो भनेर फिलिङ्स गर्यो। त्यो बाबुराम भट्टराईले म पनि दमाई र कामी सार्की भएछु क्या हो भनेर फिलिङ गरेर मान्छेलाई दास बनाउने, मान्छेलाई अर्कै ग्रहको मान्छे देख्ने व्यक्तिसँग फेस गर्न नसकेर उसँग एडजस्ट हुँदाखेरि ठप डन्ड मचिएको हो मोर्चा पार्टीको नाउँमा। यो बुझ्नुपर्छ केन्द्रीय कमानले र अरूले पनि। अझै सुनारको जो कुरा आयो, तपाईँ मान्नुहोस्, आज काठमाडौँको जनता या तराईको जनताले जातिको कुरा गर्छन् भने त्यो जस्तो अल्टर पर्सन समाजको लागि कोही पनि हुँदैन। हेर्नुहोस्, यो घटनालाई सुनियोजित रूपमा हेरिएको छ। केही मान्छेहरूले यो सुनियोजित घटनालाई म 10 देखि 15% स्वीकार छु। यहाँले भन्नुभयो होइन, सुनियोजित चाहिँ हो। केही विदेशी फाउन्डरले उचालेकै हुन्, यसमा दुई मत छैन उमेशजी। अर्को, मैले अस्तिदेखि भनिरहेको छु, धर्मको नाउँमा पहिलो कपडा लाएर पर्दा पछाडि नाना थरी उर्वशी जस्ता देख्ने अर्काको चेलीले राखेर र एक पाठी रुद्राक्ष घाँटीमा झुन्ड्याएर नौटङ्की गर्ने, जलेको खरानी ढस्ने, सबभन्दा यो समाजको धर्मको अपराध गर्ने तिनै हुन्। त्यो व्यक्ति मैले पटक पटक भनेको छु दरबारलाई पनि, बाहिर रहनुहोस् तपाईँहरू। राजाको कुनै पनि नेता र राजाको धर्म हुँदैन। 3 करोड जनताको धर्म जे हो उसको त्यही रहन्छ। 3 करोड जनताको जात जे हो त्यो हुन्छ। 3 करोड जनताको संस्कार र संस्कृति, चालचलन, ढाँचा जे हुन्छ त्यो रहन्छ। तर यहाँको दरबार, यहाँको शासन आउने, गणतन्त्र समेत आउने विभिन्न यही आर्य समुदायका शासक वर्गमा यो नम्स गएन। कलेजोको टुक्रामा म भन्ने, अहम भन्ने विषय रह्यो। त्यो नै आज सुनारको केससँग जोडिन पुग्यो। त्यो एउटा नेवार समुदायसँग जोड्यो। किन उसै पनि जो व्यक्ति हुन् त्यो उसै पनि थारू, के अरे थारूमा जसरी हामी चौधरी टाइटल लेख्छौँ, समग्र थारू हो तर लेख्दाखेरि आफूलाई सर्वश्रेष्ठ चौधरी जो टाइटल हामीमा आउँछ, त्यस्तै गरी अरू नेवारलाई निज देखेर आफू प्रधान लेख्ने ठहरको मान्छेले गरेका छिन्, जबकि नेवार आफैमा पछि बुद्धिस्ट भइसकेको विषय हो। तर यो समस्या सदैवदेखि चल्दै आएको थियो। हो, माओवादीले यस्ता समस्या, यस्ता विकृतिलाई समाधान गर्छु भनेर युद्ध गरेका थियो। हजुर, आखिर 10 वर्षको युद्धले पनि यो समाधान गर्न त सकेर रहेन रहेछ लानुजी। के पायो त 10 वर्षको युद्धले? नेपालले जो सीमान्तकृत उत्पीडित सर्वहाराको लागि लडियो भने यो नपाउनुको कारण आज मै हुँ भन्ने त्यो नलायक वाइसिएल, भट्टा खाने त्यो जनसेना, विभिन्न वर्गीय सङ्गठनहरू र विभिन्न सदस्यहरू, नेकपा कम्युनिस्ट लेख्नेहरू, अझ आफूलाई कम्युनिस्टका प्रोफेसर हुँ, लेक्चर हुँ, हिमायती हुँ,
म चेला हुँ भन्नेहरूलाई आज म बेजोरसँग छापा हान्न चाहन्छु। आज तपाईहरूले साँच्चै नै आफू कम्युनिस्ट हो, मानव हो, मानव सभ्यताको न्यायकर्मी आफूलाई उभ्याउनुहुन्छ भने, अन्यायको विरुद्ध लड्ने मानवको एउटा भनौँ न एउटा अंश हो भने आजदेखि त्यो चरित्र छोड्नुस्। र म यो ठप भन्छु, प्रचण्ड र बाबुराम जस्ता रहेका केन्द्रीय सदस्य यहाँको नाता पनि पर्ने हुनुहुन्छ। त्यसैमा आज तपाईँ कति बनायो लास्टमा प्रचण्डले केन्द्रीय कमिटी हेर्नुभयो नि, यहाँले लिस्ट 5000सम्म बनाएका थिए। 5000सम्म बनाए। अब म तपाईँलाई भन्छु, ग्रेडाइजेसन गर्ने हो भने, क्याटेगोरियल हेर्ने हो भने, प्रोटोकली वृत्तक्रम हेर्ने हो भने अहम भन्ने जो समुदायबाट आएका पात्रा तिल्नौ नेपाल कम्युनिस्ट पार्टी संस्थापक पुष्पलालदेखि त्यसपछि त्यसको विटन्ट मचाउने पात्र आउन्जेलसम्म आजको दिनसम्म कुन चरित्र र कुन वर्ग र कुन सम्प्रदायका व्यक्ति छन् आज मलाई देखाइदिनुहोस्। यही नै नेकपा माओवादी र आज गणतन्त्रको शासनमा आउन्जेलसम्म जातीय कुरा समाधान नहुनुको कारण हो। तपाईँ नै हुनुहुन्थ्यो नि त्यो पार्टीमा। तपाईँ हुँदा काठमाडौँको नेवाको इन्चार्ज को थियो? नेवार थियो? थिएन। अनि बाहु नै थियो। उदाहरण त यहीबाट देखिन्छ नि। यहाँ सुन्नुहोस्, थरुवान मुक्ति मोर्चाको इन्चार्ज लेखराज भट्ट र के अरे भक्ति कौडेल भन्दा हुन सकेनन्। अनि के को लागि लड्नु भएको थियो? के को लागि जनार्दन शर्मा हुन्। मगराटको इन्चार्ज जनार्दन शर्मा हुन्। अनि के को लागि तपाईँले छँदा खदाको जागिर छोडेर मास्टर डिग्री गरेको लानु चौधरी बन्दुक बोकेर के को लागि हिँड्नु हो? यही कतै आज यसले हिँड्नु भएको थियो। इक्वल रिप्रेजेन्ट, इक्वल इन्भल्भमेन्ट, इक्वल राइट अफ द एडजस्ट। अनि पाउनुभयो? इक्वल भोइस पाउनुभयो? त्यो पाउनको लागि म लागेको थिएँ, तर पाइएन। तपाईँले यहाँ प्रश्न गर्दै हुनुहुन्छ पाइएन किन? अघिदेखि तपाईँले प्रश्न मैले प्रश्नाइसकेँ। एक क्षत्रिय 12%, 100%मा 12% रहेको समुदायको एउटा सम्प्रदायको व्यक्ति हरेक पार्टी, हरेक राज्य, हरेक संरचनामा हुनुको आज विवाद हो। जी स्वीकार्नुहोस्। अब त्यो जनयुद्ध गरियो, देशव्यापी विश्वव्यापी रूपमा नेपालमा गृहयुद्ध भयो, जनयुद्ध भयो भनेर मान्छेले थाहा पाए। हजुर। प्रचण्ड र बाबुराम सार्वजनिक हुँदा देवता जस्तो, राजा जस्तो भएर आए। हो। कत्रो मान सम्मान थियो प्रचण्ड र बाबुराम। अस्ति त सम्झ्यो पनि उहाँ, तपाईँकै मिडिया त मैले खुइलाएँ। आज हेर्नुहोस् त बाबुराम र प्रचण्ड कहाँ? राजा र उनीहरूको सान थियो र तिमीलाई चाहिँ कुन सानमा राख्दै थियो त हामीले? अनि तपाईँले राखेको थियो त। आज प्रचण्ड र बाबुराम कहाँ छन्? यहाँ किन आए? यो ठाउँमा किन आए? त्यहाँ हो। यहाँ सुन्नुहोस् उमेशजी, अहम भूमिका रहन्छ। सङ्गत बिनाको जो साथीहरू हुन्छ नि, सङ्गत कसको हुन्छ? उनी आफैमा लक्ष्मीप्रसाद देवकोटाज्यूले भने जस्तै इच्छा लिनु चन्द्र छुनु हो। इच्छा थियो, पुग्नु पनि भयो, पुर्याइ पनि दिउँ, खोलो तर्यो, लौरो बिर्स्यो। लौरी बिर्स्यो। यो उक्ति प्रचण्ड र बाबुराम लगायत अन्य नेकपा माओवादीका र लगायत अन्य राजनीतिक अग्रज नेताहरूमा यो नेपाली उक्तिहरू हुबाहु लागू हुन पुग्छ र सही पनि भयो। खोला तरिसकेपछि लौरी बिर्सिनु र चाक पुछेर फाल्नु जुन शिक्षा प्रणाली जुन छ हाम्रो समाजको र जुन अहमतामा त्यो छ, त्यो रहन्जेलसम्म तपाईँको भन्दा आज चाइना हिजो मात्र चाइना, यहाँ सुन्नुहोस्, हिजो मात्र चाइना 100 वर्षको कम्युनिस्ट पार्टी स्थापनाको एनिभर्सरी, जो शोषक समान्तिको छोरो माउट सेटुङको पछाडि लाग्दाखेरि तपाईँको घरबाट निकालिएर रातो माटो बेचेर गुफाभित्र 6 वर्षसम्म बसेर पढेका आज सी जिनपिङ राष्ट्रपति छन्। माउट सेटुङसँग लागिस् के अरे किन लागिस् भनेर उचाल्ने जुलिया चाङ, जो 2048 सालमा अमेरिकन नागरिक चाइनिज मुल्की जुलिया चाङ शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि राजदूत भएर आएर यहाँ यत्रो रोल खेलेका थिए। तिनको बाउरा अहिलेको सी जिनपिङको बुवा सँगै एउटै व्यापारी, एउटै विचारका मान्छे थिए। आज त्यो भर्खरको ठिटी जुलिया चाङ यहाँ कुटनीतिक नियोगको एउटा टप पर्सन भएर आए चाइनालाई ठेगान लाउनलाई। आज विचारा तपाईँको यो विचार मलाई चाहिँदैन, मलाई चाइना चाहियो, मलाई चाइनिज जनता चाहियो, मलाई चाइनिजको एउटा भोइस चाहियो, म पनि एउटा चाइनिज हो, सबै चाइनिज हुन्, तपाईँ मात्र चाइनिज होइन भन्ने सी जिनपिङ जुलिया चाङ त्यतिखेर ऊ भइन्, राजदूत भइन्।
त्योभन्दा सानो अझै सी जिङपिङ जन्मिनुभन्दा सानो उमेरकी हुन् तिनी। हेर्नुहोस् 1-2 वर्षको तलमाथि छन् जुलिया चाङ र सी जिङपिङ। 28 वर्ष पछाडि बल्ल राष्ट्रपति हुनुभयो सी जिङपिङ। यो किसिमको धारणा लिँदा आज हेर्नुहोस् चाइना छ, आज विश्वलाई गाइडलाइन गरेको छ। हामीले पनि तीनतिर इन्डियाले घेरेको ल्यान्डलक कन्ट्रीको एउटा हिमायती, 2टा मेजर विचारधारा बोक्नुभएका मोहन वैद्य, कमरेड डाक्टर बाबुराम भट्टराई, प्रचण्ड चाहिँ प्रतिवादक हुनुहुन्छ भनेर प्रचण्ड पठल्याएर तपाईँको हिरो र राजा बनाइदिए होइन? अनि के यात्रा खान गयो त्यो? अब नि जस्तो यो विषयलाई म बिच मार्न चाहन्छु। हजुर, तपाईँ माओवादी द्वन्द्वको बेलाको वार्ताको बेला तपाईँ महत्त्वपूर्णै सचिवालयमै हुनुहुन्थ्यो। हजुर, कहीँ कतै तपाईँले भन्नुभएको पनि छ, मसँग त अन्तर्वार्तामा त्यो कुरा भएको छैन। मान्छेहरूले सोध्थे माओवादी जनयुद्ध भएको छ। प्रचण्ड बाबुरामहरूले त्यति बेलाका हजुर काङ्ग्रेस एमालेहरूको र काङ्ग्रेस एमालेहरूले माओवादीको चाहिँ उधोगति चाहन्छन् र काङ्ग्रेस एमाले माओवादीले मार्यो, काङ्ग्रेस एमाले सुराकी भनेर माओवादी मारे। त्यो सुन्नुहोस्, अब हेर्दा के देखिन्थ्यो भने माओवादीका प्रचण्ड, काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, नेकपा एमालेका केपी ओली, माधव नेपालहरू नै बीचमा ठुलो दुश्मनी छ, किनभने यिनीहरू फरक फरक विचार बोकेर हिँडेका छन् भनेर हामी बुझ्थ्यौँ। तर तपाईँले भन्नुभएको छ जब हापुरेमा वार्ता भयो हामीले केपी ओलीको घर बालकोटमा बसेर वार्ता भङ्ग भएको विज्ञप्ति सार्वजनिक गरेका थियौँ भन्नुभएको थियो। वास्तविकता के थियो आज जनतालाई भनिदिनुहोस् तपाईँ। हामी हापुरे वार्ता सिध्याइसकेपछि तुलसीपुरबाट भरत ढुङ्गाना र म अग्रज दाई एउटा फ्ल्याटमा बस्यौँ, बुद्ध हियरमा आयौँ। किन हामीसँग कार्ड थियो, उमेशजी किन ढाँट्नु होइन? बाबुराम भट्टराईजीको कार्ड देखाउने बित्तिकै टिकट नचाहिने कार्ड मैसँगै थियो, कतै मिस्युज छ कि कतै छ कि त्यो प्याक होइन। बादलजीको आफ्नै थियो, महाराजीको आफ्नै थियो, मेरो आफ्नै थियो, देव गुरुङ अग्रजको आफ्नै थियो, त्यसपछि मातृका प्रसाद कोइराला के अरे मातृका प्रसाद यादवजीको आफ्नै थियो, सुरेन्द्र दाईको आफ्नै थियो। हेर्नुहोस् है, भरत दाईको अलग्गै थियो, मेरो अलग्गै थियो। आठवटा कार्ड हामीसँग थियो। उहाँहरू त्यसपछि अरू अग्रजहरूलाई चाहिँ महाराजीहरूलाई लगायत उपराष्ट्रपति र वर्षमान कमरेडहरू लगायत जनार्दन शर्माज्यू लगायत सन्तोष बुढा मगर लगायत सबैजनालाई, लोकेन्द्र बिष्ट लगायत जयपुरी घरती लगायत उहाँहरूलाई चाहिँ बाई सेफली चाहिँ रुकुम रोल्पातिर पठाउने भनेर एउटा बटालियन आइसकेको थियो। हेर्नुहोस्, स्टेटमेन्ट त पेल्नु पऱ्यो, जानकारी त दिनु पऱ्यो होइन? अनि बादलजीलाई जनकपुर पुर्याउने पैसा छोडेर हिँड्यो। हेर्नुहोस्, जनकपुरतिर लाग्ने मातृका र ऊ भनेर। अनि देव गुरुङ अग्रज कमरेडलाई चाहिँ अप्पर मुस्ताङतिर लाने भन्ने कुरो भइसकेको थियो। सबै योजना मिलिसकेपछि भरत ढुङ्गाना अग्रज दाइ र म दुईटै सचिवालयका मेन मान्छे हामी, र उहाँलाई चाहिँ जसरी पनि प्रवास पठाउने सुरेन्द्र दाईले त्यो कन्फर्म हापुरेभन्दा अगाडि भइसकेको थियो। त्यो आत्तिनु भएको कारण मेरो कारणले थियो। त्यो बुढा किन आत्तिए थिए भने म तपाईँलाई आज जबरजस्त रूपमा भन्छु, उहाँ आत्तिनुको कारण प्रवासमा घरिघरि जान खोज्नुको कारण यहाँनिर जोडिन पुग्छ। अलिकति 4वटा केटी औँठी लाएर टिकोटालो गरेर छोड्दै आएको सोम काफले भन्ने पूर्ण वेदन अदालतको कर्मचारी जो हुनुहुन्थ्यो, उहाँको फाइल मेरो हातमा पर्यो। जो पोखरेल केटी विराटनगरको थर केटीसँग उहाँले गर्नुभयो पद्मकन्या पढेको दिदी थिइन् तिनी, त्यो परिसकेपछि मेरो त नाटाभित्र पर्यो यज्ञ दाहालको कारणले गर्दाखेरि। हेर्नुहोस् है, अनि आइसकेपछि भिजुअल सबै हेरिसकेपछि मैले उठाइदिएपछि म नल्याउनु अगाडि उपत्यका कमान त्यतिखेर केशव बरालजी डिएसपी साहबले हेर्नुहुन्थ्यो। हेर्नुहोस्, तत्कालीन है एसपी लेभलले हेर्थ्यो, त्यहाँ एसएसपी पनि थिएन, अहिले डिआइजीले हेर्छ, पहिला एसपीले हेर्ने हो उपत्यका। हेर्नुहोस्, रानी पोखरीको हो। केशव बरालजी त्यतिखेर डिएसपी हुनुहुन्थ्यो, उहाँ आएर घेरा हानिदिनु भयो हाम्रो अनामनगरको सचिवालय। हेर्नुहोस् है, वार्ता सचिवालय। अनि उहाँलाई डर लाग्यो निकै। वार्ता भङ्ग भइसकेको थिएन त्यति बेला, भङ्ग भइसकेको थिएन। अब वार्ता कहाँ पुर्याउने भन्ने कुरा हुँदै थियो त्यतिन्जेलसम्म। अब त्यो फाइलहरू चाङका चाङ थिए। अझै पनि कुनै प्रसङ्गमा कुनै दिन तपाईँलाई यहाँ देखाउँछु, छानिएर मैले केही फाइलहरू राखेको छु। त्यतिखेरको जनअदालतमा कस्ता कस्ता किसिमका मुद्दा आउँथे, यो भविष्यमा इतिहास रहन्छ भनेर मैले राखेको छु। झन्डै म धेरै कागजात, मेरो सर्टिफिकेटसम्म जलाइदिएँ सेनाले लगेर। बाबुराम भट्टराईजीको पिएचडीको किताब पनि जलाएँ,
होइन मेरो नागरिकता जलाए, मेरो भयभरको जलाए, तर भाइ र बहिनीले त्यतिखेर खाडल खनेर किताब र दस्तावेजकै पार्टीका दस्तावेज चाहिँ प्रमाणहरू चाहिँ भुइँमा गाडिदिए क्या। त्यो भएर मात्रै बचे हो उमेशजी। अनि त्यतिखेर वार्ता भङ्ग भइसकेपछि हामी बुढै एयरको लिएर आएर रात कहाँ बस्ने, कार्यालयमा गयो भने त अब त वार्ता भङ्ग भयो, कार्यालयमा गएपछि समातै खाइन्छ। अनि मेरो 3 ठाउँमा 4-5 ठाउँमा थियो डेरा, सबै ठाउँमा एक्सपोज भइसकेको थियो डेरा हेर्नुहोस् है। अनि कहाँ जाने, अब उहाँ त नुवाकोट उताको इन्चार्ज हुनुहुन्थ्यो रिङको होइन, अब सबै रिङमा जानुपर्ने त भयो। बादलजी कमान्डर हुनुभयो, भिसी तपाईँको 2 जना भए, किसानबाट भरत ढुङ्गाना र अहिलेको तत्कालीन चित्रबहादुर श्रेष्ठ भिसी, त्यसपछि भिसी म भएर गएँ। यहाँ लगभग यताबाट चाहिँ मोर्चाबाट चाहिँ मलाई भिसी राखिदिए। अनि किसानको पश्चिम कमान हेर्ने चाहिँ तपाईँको विश्व दाई हुनुहुन्छ यहीँ, यो के अरे फोहोर फालिन्छ नि ओखरपवतिर, उहाँको घर त्यतै थियो, त्यो नाका प्रयोग गर्थ्यौँ। अनि पूर्वमा तपाईँको कञ्चन हुनुभयो अग्नि सापकोटाजी, पूर्वीलाई हेर्ने होइन, आधा रिङले उहाँले पनि हेर्नुहुन्थ्यो। अनि त्यहाँ गएर हामीले स्टेटमेन्ट पेल्यौँ, रातभरि बस्यौँ। के हिसाबले केपी ओलीको घरमा जानुभयो तपाईँहरू? त्यो खास गरी भरत दाईको कारणले, किन उहाँ पूर्व सभापति हुनुहुन्थ्यो नेकपा एमालेको होइन, नुवाकोटको। अनि माओवादीमा आउनु भएको थियो सभापति छोडेर, उहाँ केपी कमरेडकै प्यानलको हुनुहुन्थ्यो क्या। अनि केपी ओली त माओवादीको सबैभन्दा आलोचक हुनुहुन्थ्यो नि त फेरि बाहिर हेर्दाखेरि त बाहिर हेर्दा उहाँ निकै आलोचक हुनुहुन्थ्यो, निकै आलोचक हुनुहुन्थ्यो। त्यसको सपोर्टर कहिलेकाहीँ बोल्ने छससुस, सबभन्दा बढी त्यो बेला मिडियामा रिक्स बियर गरेर बोल्ने एउटै हुनुहुन्छ त्यो बेलाको। अहिले जे जस्तो ठाउँमा कमी कमजोरी हुनसक्छ, तर त्यो बेला माओवादीलाई कार्यकर्ता दिएर फिडब्याक दिने व्यक्ति पात्र एउटै हुन्। नेकपा एमालेको धेरै पात्रहरू छन्, त्यसमध्येको मैले चिनिआएको र राम्रै गरी नजिकताको हिसाबले उहाँको व्यवहारिक कुरालाई हेर्ने भनेको मैले वामदेव कमरेडलाई हेरेँ। किन उहाँ एमाले फर्किँदाखेरि सबै भनौँ न, सबै त नभनौँ, 80% कार्यकर्ता चाहिँ माओवादीमा आएर पठाएर तपाईँको एमाले फर्किनु भएको छ। उहाँको त बुझेकै थियो, तर केपी ओलीको घरमा बसेर वार्ता भङ्गको विज्ञप्ति निकाल्नु चाहिँ रोचक भयो के? रोचक भयो यो कुरा। त्यसपछि मलाई पनि डर लाग्थ्यो, म भन्न जाँदा डर लाग्थ्यो। अनि उहाँले भरत दाइले के भन्नुभयो भने, भरत ढुङ्गानाले, होइन म उहाँकै प्यानलमा त सभापति बने हो, लानु भए डराउनु पर्दैन। अनि अब त्यहाँ त त्यहीँ पुलिस थियो, एउटा हलदारको कमानमा त्यहाँ पुलिस थियो हेर्नुहोस् है। उहाँ त भूतपूर्व गृहमन्त्री। अनि फेरि भूतपूर्व ऊ भएको कारणले गर्दा रामचन्द्र पौडेलजी कहाँ पनि देखिने, तारानाथ भाट कहाँ पनि देखिने हेर्नुहोस् है। भूतपूर्व गृहमन्त्री लेभलकासम्म त सबै पुलिस हेर्नु। त्यहाँ हामीले अति सुरक्षित थियौँ कि, किनभने हजुर कोही छैन भनिदिन्छ एउटा सिपाहीले। उहाँले केही भन्नु भएन, उहाँले केही आपत्ति जनाउनु? त्यसपछि उहाँले निकै कुरा भयो, लामो भयो, म थकित थिएँ, कुराकानी भयो। अब जनयुद्ध कसरी लाने, के गर्ने, अनि पुष्पलालले भनेका अनि झापा काण्डका कुराहरू धेरै गर्नुभयो क्या उहाँले, तर आफू चाहिँ बचेर कुरा गर्नुभयो उहाँले। अब भन्नुपर्दा हातले हेर्नुहोस् है। त्यसपछि त मैले धेरै कुरा त मेरो मोहनचन्द्र अधिकारीसँग लगायत अन्य झापा सिपिजीसँग व्यक्तिगत, राधाकृष्णसँग त अस्ति मात्रै भेट भयो, सिपिजीसँग मेरो पुरानै चिनाजान भयो, मोहनचन्द्रसँग भयो। त्यसपछि गएर थप अरू झापाका ऊहरू भाग लिनेहरूसँग भयो हेर्नुहोस् कुरा। अनि हापुरे वार्ता भङ्ग गरियो। अब के गर्ने भन्ने कुरा त्यो दिनदेखि नै नेकपा एमालेको ट्र्याक दुईतिरमा गयो हेर्नुहोस्। अब उनीहरू रोल खेले कि जबरजस्ती भङ्ग गरिहाल्नुभयो कमरेड। अब यसलाई दरबारले घुन नटेकेसम्म र सिआइए र रले घुन नटेकेसम्म क्रान्ति चाहिँ नबिसाउनु होला है, यसको लागि हामी रोल क्रम खेल्छौँ भनेर त्यो दिन भरत ढुङ्गानासँग भन्नुभएको छ केपी कमरेडले, बेजोरसँग भन्नुभएको छ। भित्र स्वयं छु, बाहिर चाहिँ माओवादीको कटु आलोचक फेरि हो, म स्वयं छु उमेशजी। त्यसपछि गएर तपाईँको त्यति भनिसकेपछि यता गिरिजाप्रसाद कोइरालासँग चाहिँ के पो भन्छन् भनेर वार्ता गर्दै, र गिरिजाप्रसाद कोइरालाको भ्यू बुझिराख्ने व्यक्ति पनि केपी ओली नै हुन् हेर्नुहोस्। भनेपछि त यो जनयुद्ध त अचम्मको चिज पो रहेछ त। जसले बढी आलोचक गरे उनीहरू भित्रभित्रै कुरा गरिराख्ने। नै त्यो बेलाको मैले राखेन, सायद त्यो मेरो गडफादर कहाँ होला, यज्ञनिधि दाहालको जीवको लाइब्रेरीमा हुनसक्छ मन्दिखा टारमा घरमा। केपीजीले लेखेको कान्तिपुरमा लेख्नु भएको छ फ्रन्ट पेजमा, 8 दिन लेख्नु भएको छ, 8वटा क्लिप छ है, पेजहरू छ त्यहाँ।
उहाँले जनयुद्धको मोडालिटी र चाहिएको के भनेर कसले उहाँले बडो राम्रो गरी लेख लेख्नु भएको छ। त्यो बेला प्रदीप नेपालजी पनि एकदम प्रगतिशील लेख लेख्ने व्यक्तिमध्येको हो। कहिलेकाहीँ बेजोरसँग प्रदीप नेपाल कमरेडले लेख्नुहुन्थ्यो, उहाँको पनि 3-4वटा पेज साइट सुरक्षित छ। त्यो बेलाको लेख हेर्ने हो भने कसरी प्रचण्ड गए त्यहाँ नेकपा बनाउन र केपीजीले त यिनलाई म मिनिमाइजमा ल्याएँ भनेर उहाँले एकटा गर्नुभएको हेर्नुहोस् है। ल ठिक छ, अब भन्नुको मतलब माओवादी भनेको रोचक कुरा रहेछ। जुन कुरा मान्छेले जे सोच्छन् त्योभन्दा फरक देखियो। केपी ओलीको घरमा बसेर वार्ता भङ्गको विज्ञप्ति निकाल्नुभयो। गिरिजाप्रसाद कोइराला पनि त्यसैमा सामेल भएको कुरा यसअघि पनि गर्नुभएको छ तपाईँले। ठिक छ, यो विषयमा फेरि हामी अर्को अध्यायमा अझै कुरा गरौँला। हजुर। अब अहिलेलाई नेकपा एमाले भित्रको एकताको विषयमा के देख्नुहुन्छ? माधव नेपाल समूह आज बैठकमा समावेश भएन। यहाँ सुन्नुहोस्, माधव केही समय अगाडिसम्म वामदेवले माधव नेपाललाई अर्को पार्टी खोल्नुहोस् म आउँछु भन्नुहुन्थ्यो। आज आफै केपी ओलीको बोलाको बैठकमा वामदेव उपस्थित भएर माधव नेपालले गल्ती गरिरहेछन् भनेर वामदेव बोलिरहेछन्। के हो एमाले भित्रको? अलिकति बुद्धि चाहिँ पुगे जस्तो लाग्छ वामदेव कमरेडको। किन भन्दाखेरि यहाँ सुन्नुहोस्, अर्काले बनाएको घरमा र फेरि आफै बनाएर जिरोदेखि सुरु गर्नु बहुत दुःखको कुरा हो। सारा जिन्दगी तपाईँको कम्युनिस्ट लडाइँ लड्दै लड्दै गएर बल्ल 48 सालमा नेकपा एमाले गठन भएको पार्टी आज मर्ने बेलामा सेतमै कपाल फुल्ने बेलामा अर्को पार्टी गरेर कहिले उसको फल पाउनु, कहिले प्रतिवादन त्यसको सिद्धान्त लेख्नु। तर वामदेव पनि स्थिर देखेनन् नि। कहिले माधव र झलनाथलाई पार्टी खोल भन्छन्, केपीलाई कारबाही गर भन्छन्, कहिले केपीले कारबाही गर भन्छन्, माधवले गल्ती के हो वामदेवको भूमिका? आफूले सेल्फ थाउट र सेल्फ भ्यू भएन भने त्यो नेता यस्तै गर्ने हो। भनेपछि अर्को कुरो के भयो भने नेपालको राजनीतिक आफैमा कहिले पनि चलाइमान रहेन। त्यो सानो दलदेखि ठुला दलसम्म हेर्नुहोस्, जहिले पनि विदेशीको डोनेसन र विदेशीलाई नै गुरु र टर्म सर्न गर्नुको अझै आजको दिनसम्म नेपाल कम्युनिस्टहरूमा र प्रजातान्त्रिकमा त भनौँ दरबारसम्म पुग्यो। त्यो सेनामा पनि त्यो रोग लागेको छ, अहिले मिलिट्रीमा पुरै त्यो रोग छ, कर्मचारीमा त 100 ओभर छ, पुलिसमा 100 ओभर छ। त्यस कारणले यो हुनुको अझै नै आज नेपालीले पटक पटक तपाईँको अस्थिरता भोग्नु र नेपाली जनतालाई जहिले पनि त्यो त लाहा छापै होस्, तैँले छाप हानिदिने हो, तेरो भोट हामी कलेक्सन गर्ने हो, यो कुर्सी पाइसकेपछि तँलाई चिन्दैनौँ भन्ने जुन नेताले पटक पटक प्रवृत्ति देखाए। अब नेपाली जनता अहिले बुझिरहेछन् कि बुझिरहेको छैनन्? यहाँ तपाईँकै मिडिया पनि कस्ता खतरा हामीले गाली बेजतीको गाली गरेर कमेन्ट्सहरू आउँछ होइन, त्यो अन्धपात्रहरू, ती अन्धपात्रहरूलाई पनि बिस्तारै ठेगानमा ल्याउँछौँ हामी। तर त्यो बुझ्ने यदि जनता हुन् भने उमेशजी साँच्चै म हार्टली भन्छु, आँट गरून् भने नयाँ पुस्तालाई यिनले साँच्चै नै नाम कमाउनु छ भने यी सबै पार्टीका अग्रजहरू नयाँ पुस्तालाई चाहिँ सट्टा चाँडोभन्दा चाँडो हस्तान्तरण गरेर नयाँ किसिमको प्रजातन्त्रको प्र्याक्टिस गर्नु म त उहाँहरूलाई सुझावै दिन्छु। अब ठिक छ, अब जस्तो नि चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको हिजो 100 वर्ष पुग्यो। चिनको विकास हेर्ने हो भने पहिलो शक्ति बन्ने अवस्थामा चिन पुगिसक्यो। अमेरिकाले पनि पछि पार्ने सम्भावना देखिँदैछ। अब भनिदिनुहोस्, चीनले 100 वर्ष पुगेको उपलक्ष्यमा यति शक्ति हासिल गर्यो जहाँ नातावाद कृपावाद पनि छैन, भ्रष्टाचारमा शून्य सहनशीलता छ, जे कुरा बोल्छ त्यही कुरालाई आत्मसात गर्छ र त्यसलाई व्यवहारमा लागू गर्छ। चीन आज यहाँ पुग्यो। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको झन्डै 70 वर्षभन्दा धेरै भइसक्यो। धेरै भयो हजुर, 30 वर्ष मात्रै कम छ। 2006 सालदेखि इतिहास हामी पढ्छौँ होइन। भनेपछि अब भन्नुहोस्, नेपालका कम्युनिस्टहरूले किन 72 वर्ष भयो चीनको जस्तो प्रगति गर्न सकेनन्? आखिर कम्युनिस्ट त्यही पनि हुन् जहाँ भ्रष्टाचारमा लिप्त भए। कमजोर मानसिकता त पहिलो हो, अधुर दृष्टि दोस्रो हो, तेस्रो नातावाद कृपावाद, चौथो भ्रष्टाचार अहमता, अनि तपाईँको पराधीनको मानसिकता छैटौँ साटौँ लिनुहोस्। यस्ता धेरै कारण छ उमेशजी। अब नि जसको 72 वर्ष जन्म भएको कम्युनिस्ट पार्टी आज बन्नेट बाहेक केही लिएन, विसर्जनको अवस्थामा छ। विसर्जनको अवस्थामा छ। आज चीनको कम्युनिस्ट पार्टी, रसियाको कम्युनिस्ट पार्टी, उत्तर कोरियाको कम्युनिस्ट पार्टी, चिलीको कम्युनिस्ट पार्टीहरू, होन्डुरस, बोलोभिया, आज क्युबा कहाँ छ? हेर्नुहोस् त, कम्युनिस्ट पार्टी नभए तापनि प्रगतिशील विचार, डेमोक्रेटिक नाम राखेर प्रगतिशील विचारधारा बोक्ने आज युरोप कहाँ छन्? त्यो पनि प्रश्न गर्ने विषय छ। चिनिया राष्ट्रपति सी जिनपिङको अघि कुरा गरिहाल्नुभयो, उहाँले हामी विरुद्ध दादागिरी गर्ने, हजुर सायद अमेरिकालाई इङ्गित गरे हुनुपर्छ, हामी विरुद्ध दादागिरी गर्नेहरूको टाउकैमा प्रहार गर्छौँ भनेर बोल्ने अवस्थामा हुनुहुन्छ। यहाँ नेपाल भ्रमणमा आएको बेला विमानस्थलमा पुगेर
चीनको विरुद्ध लाग्नेहरूलाई अचार बनाइन्छ, धुलो पिठो बनाइन्छ भनेर भनेपछि हजुर चीन त्यो अवस्थामा पुग्यो। नेपाल झन्झन नेपालका कम्युनिस्टहरू विसर्जनतिर जाँदैछन्। यहाँ सुन्नुहोस्, म अझै भन्छु यो कमरेडहरूलाई सुझाव, जुन गल्ती भयो जनयुद्धको दौरानपछि 35,000 जनसेना बनाइसकेर सरकारसँग शान्ति सम्झौता गर्ने बेला यो जनमुक्ति सेनालाई उमेशजी फरक बटालियनभित्र राखेर नेपाली सेनाकै ड्रेस दिएर ट्याग लगाइदिएर फरक बटालियन डिभिजनभित्र राखे भए आज र आफै स्वयं यो नेताहरू नाटावाद कृपावादबाट नघेरिएको भए र विदेशी चुङ्गुलमा टमसरनम लम्पसार नपरे भए जति उब्जाउ छ नेपालीको उत्पादनमा त्यसैमा रमाएको भए अल्लको कपडा र खद्दा कपडाहरू लाउने मानसिकता बोकेको भइदिए भए उमेशजी हामी यो 2064 देखि अहिले कति भयो? अहिले त तपाईँको 14 वर्ष भइसक्यो। 14 वर्ष भयो। 14 वर्षमा हामीले ठुलो फर्को मार्न सक्थ्यौँ तर 10 वर्षमा यत्रो ठुलो प्रगति गर्ने जनयुद्ध लड्ने पार्टी के सक्दैन थियो र, तर सकेन। आज यो देख्नुभयो प्रचण्डको हिजो मात्रै एकजना सुरक्षाकर्मीले के भन्नुभयो नेपाल प्रहरीको अफसरले, जुनियर अफसरले, तपाईहरू यहाँ हुनुहुन्छ टहरामा, तमाम जनता टहरामा छन् जो हामी खुद तपाईहरूलाई भेट्यौँ जनयुद्धमा, तर त्यसको छोरी त भाग्दै भाग्दै बुवासँग दार्जिलिङमा बस्यो, हामी खुद तिनको फोटो हामीले डाउनलोड गरेर हामी हेरेका छौँ, हामी सञ्चारमा थियौँ हेडक्वार्टरभित्र। 76 करोडको घर, त्यो 76 करोडको घरमा के चाहिँ होला भनेर उहाँले भन्नुभयो। र के भन्नुभयो भने तपाईँहरूलाई रिस उठ्दैन समेत प्रश्न गर्छन्। मैले भने होइन, रिस उठेर के गर्नुहुन्छ, तपाईँहरू जस्ता त्यसको सुरक्षामा खट्नु भएको छ र तपाईँहरू जस्तालाई नै त्यसको परिवारलाई असुरक्षित बनाउनु भएको छ। हाम्रो सुरक्षामा हुँदा त तपाईँहरूले माथिबाट नाइट भिजनको खसाल्दासम्म हामीले उनको परिवारलाई सुरक्षित राखेका थियौँ। आज यो प्रचण्डले, बाबुरामले र बाबुराम मुनिका जति पनि कमरेडहरू छन् आफूलाई ऊ भन्नेहरू बढी गर्छ भने आइजाउ त यो समाजमा खुल्लेआम यो समाजमा हिँड्यो त रोडमा त्यो दिन जनताले लाहानु चौधरीले हान्ने होइन, जनताले एक एक चप्पलमा तिमीलाई पुर्याइदिन्छ शमशान घाटभित्र पशुपतिमा। हेर अन्तिममा छु, हजुर अदालतको फैसला भरे भोलिको अवस्थामा छ, के आउला कसो आउला त्यो छुट्टै कुरा छ। के अदालतको फैसला जे आए पनि नेपालको अहिलेको डिरेल भएको राजनीतिमा तात्विक भिन्नता आउने केही सम्भावना देख्नुहुन्छ? तात्विक भिन्नता खासै नआउला उमेशजी। सरकारी वकिल जीवहरूले बहस गर्दाखेरि र राष्ट्रपतिको त बचाउट गर्ने संविधानमै उल्लेखित छ। हेर्नुहोस्, फेरि दोहोऱ्याएर हेर्दा हुन्छ कसैले होइन, अर्थ कुलो र कुरो जता पनि जान्छ, उहाँको होस् या हाम्रो होस्। तर के हो भने हुबाहु धारामा जाने भने राष्ट्रपतिलाई यस्तो पावरफुल बनाइदिएको छ संविधानले कि राष्ट्रपतिले जे गरे पनि हुन्छ भने जस्तो छ। अन्तिममा हेर्नु होला यहाँहरूले, मैले यदि गलत भनिरहेको छु भने म सम्पूर्ण अधिकांश र सम्पूर्ण कानुनको विज्ञता र राजनीतिक विचार बुझ्ने जान्ने अग्रज दाजुभाइहरूलाई म अनुरोध गर्छु, यस्तो पावरफुल बनाएको छ र उहाँहरूको बहस र उहाँहरूको निर्णय हेर्ने भने दिनदिनैको संसद विघटन निर्विकल्प यही हुने हो। अनि फेरि संसद विघटन र संसद पुनर्स्थापन पनि निर्विकल्प छ, यो संविधानमा उल्लेख छ भने जस्तो उहाँले निर्णय दिनदिन सुनाउँदै हुनुहुन्छ। त्यसकारण आजको दिनसम्म तपाईँ र म अहिलेसम्म यो बहस गरुन्जेलसम्म मलाई अब भोलि के हुन्छ थाहा रहेन, यहाँले पनि प्रश्न त्यही अनुसार गर्नु हो, मलाई पनि थाहा भएन। तर तपाईँ हामी बहस गरुन्जेलसम्म अहिलेको मिनेट र सेकेन्डसम्म र घन्टासम्ममा संसद पुनर्स्थापना हुने टाइपको बहस हुँदै आएको हो र म आजको मिनेटसम्म चाहिँ म यही आशावादी छु। पुनर्स्थापित भयो भने के हुन्छ? फेरि पुनर्स्थापित गर्नलाई त तपाईँको अहिलेको मन्त्रीमण्डल फेरि डिजल्भ गरेको हो त, अब नै आउनु परेन, बार्गेनिङ गर्नु परेन भनेपछि पुनर्स्थापित सरकारमा भाग लिने फेरि विश्वासको मत लिने र नदिनेलाई ढोका खोल्नु परेन। पुनर्स्थापित भयो भने प्रधानमन्त्री केपी ओली कि शेरबहादुर देउबा? अब यस्तो हेर्नुहोस्, यो अलिकति होइन भने हो, यही भएर अहम प्रश्न अब जाँदा जाँदा फेरि लम्बिने भयो। एकछिन अहम प्रश्न राखिदिनु भयो, अदालतले प्रधानमन्त्री र राष्ट्रपति चुन्ने भए म भन्छु 14 अर्ब रुपियाँ किन सिद्ध्यायो? के का लागि सिद्ध्यायो 14 अर्ब रुपियाँ? के का निम्ति सिद्ध्यायो? यिनका बाउले कमाइदिए थिए, नेपाली जनताको पसिना थिएन 14 अर्ब रुपियाँ 14 वर्ष लाएर यत्रो संविधान बनाउने? त्यतिखेर थियो अदालत, छ अदालत, भोलि रहने हो अदालत। अदालतले गर्ने थिएन राष्ट्रपतिको चुनाव, संसदीय चुनाव, मेयर उपमेयरका सदस्य अध्यक्षहरूको चुनाव, प्रदेशका चुनावहरू
अदालतले गर्ने थिएन। अदालतले शेरबहादुर देउवालाई यदि अबको दिनमा या कुनै एबिसी कुनै प्रधानमन्त्री बनाउने निर्णय गर्छ भने यति धेरै सांसद आजदेखि र प्रदेश डिजल गरिदिउँ, मेरो सुझाव र अनुरोध हो। किन पाल्ने यी नलायक भेराहरूलाई अनाकमा? सर्वोच्च अदालत छँदैछ त, उसले प्रधानमन्त्री राष्ट्रपति घोषणा गर्छ भयभरको, उसलाई त कानुनको व्याख्या गर्ने मात्रै अधिकार छ। रङ र राइट। पछि संसद पुनर्स्थापित भए पनि प्रधानमन्त्री केपी ओली हो। ऊ जननिर्वाचित हो। व्यवस्थापिकीय संसद अन्तर्गत प्रणाली अन्तर्गत ऊ 2/3 बहुमतीय जननिर्वाचित प्रधानमन्त्री उहाँ हुनुहुन्छ। या त आँट गर्नु पर्यो विपक्षी दलका सबै अग्रजहरूले, अल्पमत पूर्ण रूपले अल्पमतमा गएर न्यूनभन्दा न्यून अल्पमतमा केपी ओलीलाई पारेर बहुमतको सरकार बनाइदियो। यसमा तपाईँको आपत्ति छैन। तर घरिघरि सर्वोच्च अदालतले प्रधानमन्त्री घोषणा गर्ने होइन भने तपाईँको निर्वाचन के काम त? त्यो निर्वाचन आयोग के काम? जनताको मत के काम? संसद के काम? आजदेखि सब घर पठाइदिउँ। झिङ्ग ढपाएर बस्छन् सालेहरू। जनताको पैसा अथाह खर्च गरिदिएछ, टाइम लिइदिएछ। आजदेखि यो संविधान संसदीय व्यवस्था होइन, लिगल पार्लियामेन्ट भनेर राखौँ, कानुन तह संसद राखौँ, सुप्रिम कोर्ट पनि नराखौँ, सर्वोच्च अदालत नराखौँ त्यसको नाम आजदेखि। त्यो पनि म भन्छु। हस् लामजी, नमस्कार। समय दिनुभयो, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु यसको लागि हार्दिक नमस्कार, धन्यवाद।